स्तरीय व्यवस्थाहरूको ज्ञानलाई मान्यता दिएको छ र धेरै राष्ट्रहरूले तिनीहरूलाई आफ्नै नागरिक र कानुनहरूमा लागू पनि गरेका छन्। स्तरीय एकैछिन है, एकैछिन। हामीले एउटा एउटा वाक्य हेरौँ है, फेरि सुरुको वाक्य मात्रै पढिदिनु त। 7 वर्षको स्थान वर्षमा हुने ऋण माफी र 50 वर्षको जुब्लीमा हुने सबै दायित्वहरूको अझ पूर्ण माफी र माफी सम्बन्धी प्रारूपिक इजरायललाई दिएको व्यवस्थामा यस्तो मार्गका लागि एउटा धर्मशास्त्रीय उदाहरण पाइन्छ। अब सरकारी प्रणाली अथवा चाहिँ सरकारी व्यवस्था, नियम कानुन व्यवस्थाहरूमै त्यस्तो प्रावधानहरू अथवा चाहिँ छुटको प्रावधानहरू राखिने त्यस्तो प्रावधानहरू कुनै छ भनेर बाइबलमै हेर्ने हो भने हामीले त्यसको उदाहरण पाउँछौँ। जस्तै यो 7औँ वर्षको विश्राम वर्ष भनिन्छ त्यसलाई, अनि 50औँ वर्षको जुबली, ती प्रावधानहरू पनि बाइबलमा रहेका सरकारी प्रणालीहरू हुन्। तपाईँहरूले कतिको हेक्का राख्नु भएको छ, बाइबलमा नि पुरानो करारको व्यवस्था हेर्ने हो भने त्यो बेलाको चाहिँ भनौँ न एउटा गोपन गर्ने, एउटा गोपन जसले गर्छ नि, त्यो गोपन गर्ने व्यवस्था हेर्ने हो भने त्यहाँ नै त्यति बेला नै अहिले संसारमा धेरै ठाउँहरूमा देशहरूमा पहिल्याइएको एउटा गभर्मेन्ट सिस्टम त्यो बेलामै थियो के। जस्तै उदाहरण हामीले अहिले संसारमा गभर्मेन्ट फर्महरू हेर्ने हो भने कस्तो कस्तो किसिमको पाउँछौँ। जस्तै नेपालमा फेडरल सिस्टम छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ होइन। साउदी अरबमा हेर्ने हो भने राजा छन्, त्यसलाई मोनार्की भनिन्छ होइन। चाइनातिर हेर्ने हो भने रिपब्लिक छ, त्यहाँ भनौँ न एउटा चाहिँ मुख्य व्यक्ति हुन्छ, प्रेसिडेन्ट जस्तो हुन्छ। युएसमा हेर्ने हो भने प्रेसिडेन्टियल के, प्रेसिडेन्ट छ। यी विभिन्न किसिमको चाहिँ गभर्न गर्ने प्रणाली छ नि, बाइबलमा पुरानो करारमा नभए होइन क्या, त्यो बेलादेखि नै थियो। राम्रोसँग केलाएर हेर्ने हो भने जस्तै इक्जाम्पल मोसाको पालामा नि, मोसाको पालामा इजरायलीहरूलाई मोसाले एक्लै शासन गर्थे। तपाईँले विचार गर्नुभएको छ, जति पनि मुद्दाहरू आउँथ्यो मोसाले एक्लै शासन गर्थे होइन र, याद गर्नुभएको छ। मोसालाई फुर्सदै हुन्थेन, इजरायलीहरूको हरेक ससाना मुद्दाहरू पनि मोसा कहाँ, सिधै मोसा कहाँ ल्याइन्थ्यो। त्यो कस्तो प्रणाली हो भन्दा अहिलेको प्रणालीहरूको तुलना गर्ने हो भने नि त्यो चाहिँ कम्प्लिट मोनार्की हो क्या। एउटै एक छत्र शासन राजाले गरे जस्तो एक छत्र शासन त्यो बेलामा मुसाको थियो। अनि मुसाको ससुराले के भने, मुसा ज्वाइँ तिमीले यत्रो मान्छेको चाहिँ इजरायलीहरूको 6 लाख इजरायलीहरू त पैदल छोरा मान्छेहरू मात्रै 6 लाख चाहिँ कनान के अरे यर्दन तर कनानमा छन्, पुरुष मात्रै 6 लाख छ। अब त्यहाँ महिला हिसाब गर्ने भने आधा उधी 9 लाख, ल बाल बच्चा 10-11 लाख। त्यत्रो व्यक्तिहरूको ससाना ससाना मुद्दाहरू पनि ज्वाइँ तिमीले एक्लै हेर्न थाल्यौ भने त तिमीलाई गाह्रो हुन्छ। अनि ससुराले, मसाको ससुराले यत्रोले के सल्लाह दिन्छन्, अब तिमीले 70 जना अरू उपशासकहरू चुन्नुपर्छ, अनि ती उपशासकहरूले छिनोफानो किनारा लगाउन नसकेका मुद्दाहरू मात्रै बल्ल टिममा आउनुपर्छ भनेर भनेका थिए होइन र। त्यसले के कुरा जनाउँछ भन्दाखेरि एउटा चाहिँ डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण भयो कि त्यहाँ। अब के भयो त, सम्भव अहिलेको तुलनामा हेर्ने हो भने सङ्घीय प्रणाली जस्तो भयो कि त्यहाँ, हरेक प्रदेश प्रदेशमा छुट्टै छुट्टै उपशासकहरू छन् होइन। हो यसरी पुरानो करारमा पनि त्यो गभर्न गर्ने सिस्टम चाहिँ नभए होइन के, त्यो बेलामा पनि मोनार्की थियो, फेडरल थियो, रिपब्लिक थियो नभए होइन। त्यस्ता पुरानो करारका त्यस्ता व्यवस्थाहरूमा पनि प्रावधान चाहिँ नभए होइन। जुन चाहिँ यो ऋण माफीको कुरा छ नि, अघिल्लो प्याराग्राफमा हामीले हेरेको ऋण माफीको कुराहरूको प्रावधान नभए होइन, त्यसको एउटा चाहिँ ठोस उदाहरण चाहिँ 7औँ विश्राम वर्ष र जुबली वर्ष थियो। अब हामीले यसको बारेमा त पढिसकेका छौँ, अब पढेको कुराहरू चाहिँ याद गर्नको निम्ति हामीले जानेको कुराहरू बेला बखत
अरूलाई सेयर गर्ने भन्ने गर्नुपर्छ, ताकि हामीलाई त्यो कुरा झन् याद हुन्छ। ल अब विश्रामको हामीले चारवटा विश्रामहरू हेरेका थियौँ, कुन कुन विश्राम कस्तो कस्तो विश्राम हुन्छ अरे, थोरै सम्झिनु भएको मुनाले भनिदिनु त पहिला, विश्रामहरू चाहिँ कति प्रकारको विश्राम हुन्छ बाइबलमा, हामीले कति प्रकारको विश्राम देख्छौँ अरे। सिस्टर मुना सुन्दै हुनुहुन्छ? हजुर विश्रामहरू कति प्रकारको हेरेको थियौँ हामीले जुबलीको स्पेसिफिक च्याप्टरमा, कति प्रकारको विश्रामहरू हामीले पाउँछौँ बाइबलमा? सुरुमा त विश्राम दिनै पाउँछौँ, जुन चाहिँ सात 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 दिनमा मान्ने गरिन्थ्यो होइन, के विश्राम दिन। हजुर त्यसपछि एउटा चाहिँ 50 औँ दिनको विश्राम दिन भइहाल्यो 50 औँ दिनको विश्राम दिनलाई के भनिन्छ? जुबली। 50 औँ दिन वर्ष होइन, 50 औँ दिनको लागि हामीले के भनिन्छ, के भन्थ्यो? 50 औँ दिन त्यसको चाहिँ कस्तो नामै बिर्से। अरू कसैले थाहा छ भने भनिदिन सक्नुहुन्छ 50 औँ दिनको लागि के? हजुर, पेन्टिकोसको दिन पेन्टिकोस भनिन्थ्यो, पेन्टिकोसको दिन। त्यसपछि अर्को जुब्ली चाहिँ अर्को शब्द चाहिँ कुन थियो सिस्टर मुना? अनि अर्को चाहिँ 50 औँ वर्षको। एकैचोटि 50 औँ वर्षको आउँदैन कि, पहिला त 7 औँ 7 औँ वर्षमा मनाइन्थ्यो नि त, 7 औँ वर्षमा पनि मनाइन्थ्यो नि त होइन? हजुर 7 औँ वर्ष त्यो चाहिँ विश्राम वर्ष थियो। अनि त्यसपछि अन्तिममा अन्तिममा चाहिँ 50 औँ वर्षको त्यसलाई चाहिँ के भनिन्छ? जुबली। अब यो विश्रामहरूमा हेर्ने हो भने नि 7 औँ दिनमा चाहिँ आराम गरिन्थ्यो, 6 हप्ताको 6 दिन काम गरौँ, 7 औँ दिनमा आराम गरिन्थ्यो, जमिनलाई खनजोत खनजोत गरिन्थेन। पेन्टिकसको दिनमा पनि त्यही हुन्थ्यो, 50 औँ दिनमा आराम गरिन्थ्यो। तर 7 औँ वर्ष र 50 औँ वर्षमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि, आराम मात्रै गरिन्थेन, मान्छे र जमिनले आराम मात्रै गर्थेनन् के, त्यो बेलामा ऋण पनि माफी हुन्थ्यो। हामीले हेरेका थियौँ नि होइन, 7 औँ वर्षमा पनि ऋण माफी हुन्थ्यो, 50 औँ वर्षमा त झन् चाहिँ जमिन अनि कमारा कमारी र ऋण सबै ऋणहरू माफी हुन्थ्यो 50 औँ वर्षमा चाहिँ हो। अब यी प्रावधानहरूको त्यो बेलामा इजरायलीहरूले पनि फाइदा अथवा चाहिँ लाभ उठाउने गर्थे होइन, यो चाहिँ एउटा धर्मशास्त्रीय उदाहरण बाइबलमा भएकै उदाहरण हो क्या यो चाहिँ, है बुझ्नुभयो? ल त्यसपछि संसारले, त्यसपछि पढिदिनु, संसारले त्यसपछि पढिदिनु, संसारले ती ईश्वरीय व्यवस्थाहरूको ज्ञानलाई मान्यता दिएको छ र धेरै राष्ट्रहरूले तिनीहरूलाई आफ्नो नागरिक कानुनहरूमा लागू पनि गरेका छन्। यति नै कि अझै पढ्नुलाई त्यति मात्रै, पुरानो करारमा व्यवस्था लेवीको पुस्तकहरूमा परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई दिनुभएको जति पनि विधि नियम कानुनहरू छ नि, लगभग करिब करिब 606 भन्दा बढी नियमहरू छन्, धेरै नियमहरू छन् कि त्यहाँ तपाईँले हेर्नुभयो भने लेवीको पुस्तक व्यवस्थाको पुस्तक पुरै नियमहरूले भरिएको छ, घर कसरी बनाउनु पर्छ अनि चर्पी कसरी बनाउनु पर्छ, बिहे कसरी गर्ने, अनि त्यसपछि धेरै धेरै कुरा, एकदम माइन्युट माइन्युट कुराहरूको त्यहाँ विधि नियम राखिदिनु भएको छ क्या परमेश्वरले, महापुजारीहरूलाई कसरी कन्सिक्रेट गर्ने, महापुजारीहरूले सेवामा कसरी राख्ने, निवास स्थान कसरी खडा गर्ने, धेरै कुराहरू छन् यहाँ, 606 भन्दा बढी नियमहरू छन्। ती नियमहरू पनि, ती नियमहरू चाहिँ केही मात्रामा अहिले पनि संसारका धेरै कानुन विधिहरूमा लागू गरिएको छ के, अहिले पनि छ। जस्तै मिश्रमा हेर्ने भने इजिप्टमा बाइबलको चाहिँ त्यो
मोसाद्वारा परमेश्वरले दिनुभएको विधि कानुनहरू इजरायलको कानुनमा, संविधानमा अझै पनि केही मात्रामा उल्लेख गरिएको छ। जुब्लीको कानुनहरू, जुब्लीको नियमहरू छ अझै पनि। जस्तै इजरायलमा हेर्ने भने यिनीहरू इजरायलीहरू चाहिँ कट्टर बाइबलको नियमहरू चाहिँ आफ्नो संविधानमै लागू गरेका छन्, अझै पनि त्यो लागू भएको छ। अनि अर्को कुरा, तपाईँहरूले यो जुब्ली चारवटा छ भनेर हामीले हेऱ्यौँ नि, तपाईँहरूलाई हेक्का होस्, अर्को एउटा जुब्ली पनि छ, त्यसको बारेमा हामीले अहिले छलफल गरेर नि तपाईँ बस तपाईँहरूलाई एउटा जिस्ट मात्रै, अर्को एउटा ठुलो जुब्ली पनि छ, त्यसलाई हामीले जुब्ली अफ जुब्लीज भन्छौँ। त्यो जुब्ली अफ जुब्ली चाहिँ कति बेला हुन्छ भन्दाखेरि, 1000 वर्षको राज्य सिद्धिएपछि, जुन चाहिँ परमेश्वरले नि त्यसपछि इटर्नल्ली राज गर्न सुरु गर्नुहुन्छ नि 1000 वर्षको राज्यपछि, त्यो चाहिँ जुब्ली अफ जुब्लीज हुन्छ, ग्रेटर जुब्ली फर गड हिमसेल्फ। त्यसको बारेमा चाहिँ हामीले हेर्दैनौँ, त्यो चाहिँ हामीले च्याप्टर 1 हामीले पाउँछौँ भोल्युम 6 है। अझै ठुलो जुब्ली पनि छ। अब यी कानुनहरू, त्यो 606 विधि नियम कानुनहरू, नियमहरू, विधिहरू, व्यवस्थाहरू, पुरानो करारमा राखिएका व्यवस्थाहरू अहिले पनि संसारका थुप्रै देशहरूमा केही हदसम्म सामेल अथवा इन्क्लुड गरिएको छ के है। त्यसपछि ईश्वरीय इच्छा अनुसार, ईश्वरीय इच्छा अनुसार यी सांसारिक व्यवस्थाहरूको फाइदा उठाउँदै नयाँ सृष्टिहरूले यस्ता ऋणहरूबाट उत्पन्ने सन्दर्भमा दुःख महसुस गर्न सक्दछन्। जबसम्म परमेश्वरको प्रावधानमा तिनीहरू पछि प्रशस्तताले आशिष पाउँदछन्, तब निसन्देह सुनौलो नियमले उनीहरूलाई सबै ऋण तिर्ने उचितताको निर्देशन दिन्छ। कानुन अन्तर्गत यस्तो कर्जाहरू अब यहाँ पास्टर रसेलले के भन्दै हुनुहुन्छ भन्दाखेरि, अघिल्लो प्याराग्राफमा भन्नुभयो त्यस्तो कानुनी प्रावधानहरू नयाँ सृष्टिले फाइदा उठाउनु कुनै गल्ती हुने छैन भनेर भन्नुभयो। त्यसको बाइबलीय उदाहरण पनि दिनुभयो, जुब्ली वर्ष, 7 वर्ष होइन। अनि त्यसपछि चाहिँ उहाँले के भन्दै भन्न खोज्दै हुनुहुन्छ भन्दाखेरि, यी यस्ता चाहिँ सांसारिक प्रावधानहरू, व्यवस्थाहरूको फाइदा उठाउन नयाँ सृष्टिले चाहिँ त्यस्ता प्रावधानको फाइदा उठाउन चाहिँ यस्ता ऋणहरूबाट उम्किने सन्दर्भमा चाहिँ ढुक्क महसुस गर्न सक्छन् होइन। तर जबसम्म यतिन्जेलसम्म कि त्यतिन्जेलसम्म जब परमेश्वरले फेरि ती नयाँ सृष्टिहरूलाई प्रशस्तताले आशिष दिनुहुन्छ, तब निस्सन्देह पनि त्यो सुनौलो नियमले उनीहरूलाई फेरि बाँकी ऋणहरू तिर्न चाहिँ उचितता ठहराउँछ भनेर चाहिँ यो सुनौलो नियमले नै भन्छ। यो सुनौलो नियम भनेर चाहिँ नि गोल्डेन रुल, यो तपाईँहरूले अन्डरलाइन गरेर राख्नु है। यो न्यू क्रिएचरको लागि धेरै महत्त्वपूर्ण छ, अनि बाइबलमा विशेष गरी पास्टर रसलको राइटिङमा पनि धेरै ठाउँमा प्रयोग गरिएको छ गोल्डेन रुल। के भने होला यो गोल्डेन रुल त भन्दा, जोएल यो चाहिँ परमेश्वरको नियम अनुसार हो कि? ल कहाँ छ त्यो गोल्डेन रुल? त्यो चाहिँ थाहा भएन दाजु। ब्रदर अमर, गोल्डेन रुल भनेको चाहिँ नि के होला यो गोल्डेन रुल भनेको, अनि कहाँ छ यो गोल्डेन रुल, अथवा चाहिँ बाइबलमा, अथवा चाहिँ ठ्याक्कै बस थाहा नभए पनि यसको बारेमा थोरै केही जानकारी छ भने भनिदिन सक्नुहुन्छ, के हो त्यो गोल्डेन रुल भनेको? यो साधारण फ्रेज होइन क्या, गोल्डेन रुल जब पास्टर रसेलले लेख्नुहुन्छ, जब हाम्रो स्टडीहरूमा प्रयोग हुन्छ नि, यो चाहिँ सुनौलो नियम भनेको सुनै सुनले मरेको नियम होइन, यसको अर्को छुट्टै अर्थ छ है। के होला त त्यो, ल यता सिस्टर रोमी, अब
ल त्यो कहाँनिर छ भन्दाखेरि येशु ख्रीष्टले नै भन्नुभयो, चेलाहरूलाई सिकाउनु भयो, अनि प्रत्यक्ष रूपमा चेलाहरूद्वारा हामीलाई पनि भन्दै हुनुहुन्छ। तपाईँहरूले यो भोलुम किताबमै गोल्डेन रुल भनेको ठाउँमा केही धर्को तानेर त्यहाँ लेख्नुहोस्। गोल्डेन रुल कहाँ छ भन्दा लुका 6:31 पढिदिनु कसैले। लुका 6:31। अनि मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ तिमीहरूले पनि उनीहरूसित त्यस्तै व्यवहार गर। यो चाहिँ हो जब पास्टर रसेलले आफ्नो लेखहरूमा गोल्डेन रुल भन्नुहुन्छ नि, त्यो गोल्डेन रुल चाहिँ यो भन्नु खोज्नु भयो। हामी नयाँ सृष्टिहरूको लागि गोल्डेन रुल चाहिँ यही हो, हरेक व्यवहारहरूमा बोली वचन अथवा चाहिँ हरेक भनौँ न डिलिङहरूमा, के अरू व्यक्तिहरूसँग डिलिङहरूमा हामीले फलो गर्नुपर्ने गोल्डेन रुल चाहिँ यो हो। यो चाहिँ मत्ती 7:12 पनि छ। मत्ती 7:12 पढिदिनु त। मत्ती 7:12। यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ तिमीहरूले पनि तिनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्य वक्ताहरूको शिक्षा हो। यो चाहिँ यो नै गोल्डेन रुल हो क्या, विशेष गरी हामी नयाँ सृष्टिहरूको निम्ति है। के बुझ्नुभयो तपाईँ गोल्डेन रुलले के भन्यो, वचनले के भन्यो त, सिस्टर मुना के भन्नु खोजेको वचनले? मत्ती 7:12 र अर्को कहाँ छ अरे? लुका 6:31 छ हो। त्यो दुईटा पदहरू एउटै कुरा हो, के भन्न खोजेको छ त? पहिला त त्यही बुझ्नु पर्यो के भन्नु त सिस्टर मुना, के भयो यो गोल्डेन रुल, यो वचनहरूले के भन्नु खोजेको छ? यसले चाहिँ मानिसहरूले जस्तो गरेको चाहन्छ त्यस्तै नै उनीहरूले चाहे अनुसारको चाहिँ हामीले व्यवहार गर्नुपर्छ भन्ने टाइपको। फेरि एकचोटि भन्नु त। यसले चाहिँ सबै कुराहरूमा मानिसहरूले चाहिँ हामीबाट जस्तो व्यवहार गरोस् भनेर चाहेको हुन्छ त्यस्तै नै चाहिँ गर्नुपर्छ। त्यही हो त सिस्टर रोमी, त्यही हो। अरूले चाहिँ हामीलाई कस्तो गरोस् भन्ने चाहन्छ हामी त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ। यो चाहिँ हो खासमा, अरूले हामी प्रति कस्तो व्यवहार गरेको हामी चाहन्छौँ नि, हामीले पहिला चाहिँ अरूहरूलाई त्यस्तै व्यवहार गर्नुपर्छ क्या। सुनौलो नियमले त्यो भन्छ, बुझ्नु हुँदैछ? त्यो सुनौलो सुनौलो नियमले चाहिँ हामीलाई, जब परमेश्वरले हामीलाई प्रशस्तता दिनुहुन्छ नि, त्यसपछि चाहिँ यो तिर्नुपर्ने ऋणहरू फाइनान्सियल अथवा चाहिँ अरू इन्टेन्जिबल अरू ऋण जेसुकै होस् भलाइ होइन, हामीले हेरिसकेका छौँ त्यो कुराहरू, ती ऋणहरू चाहिँ तिर्न चाहिँ यो सुनौलो नियमले नै हामी नयाँ सृष्टिहरूलाई चाहिँ गाइड गर्छ के। बुझ्नुभयो? हजुर। ल अनि त्यसपछि अर्को प्याराग्राफमा पढ्नु त। तथापि तथापि यदि ऋण व्यवसायिक प्रयोजनको निमित्त थिएन तर मित्रताको दायित्व पैसाको ऋण वा लेनदेन हो जसमा साथीले अपेक्षा गरे जस्तो लाभ प्राप्त गरेन भने मामिला पूर्णतया फरक हुने। यस्तो यति मात्र एउटा एउटा सेन्टेन्स भन्नु। तपाईँहरूले के गर्नुपर्छ भन्दा नि, इङ्ग्लिस भर्जन बुकमा इफ हाउएभर द डेब्ट वेयर नट नट भने के नटमा अन्डरलाइन गर्नु, नट अ बिजनेस, बिजनेसको अगाडि कुनै यस्तो चिन्ह राख्नु। फर्स्ट प्याराग्राफमा हेर्ने हो भने यो पेजको फर्स्ट प्याराग्राफको सेकेन्ड सेन्टेन्स पढ्नु त, के लेखेको छ त्यहाँ इफ हाउएभर। If, however, the debt were not a business one, but an... होइन होइन, यो त थर्ड प्याराग्राफ भयो। फर्स्ट प्याराग्राफको सेकेन्ड सेन्टेन्समा त्यहाँ के छ? As a scripture from this book. हजुर, फर्स्ट प्याराग्राफ माथिको
होइन होइन, सिक टु क्यान्सल द्याट, माथि के सबभन्दा माथि, सिक हजुर टु क्यान्सल द्याट इन्डेबनेस टु पे आवर डेब्ट्स। अनि सेकेन्ड सेन्टेन्समा के छ, इफ इफ हाउएभर द डेब्ट्स वर नॉट इन्क्लुडेड, यसके भन्नुमा डेब्ट्स वेयर इन्कर्ड इन अ बिजनेस वे, हो हो कहाँ चाहिँ डेब्ट्स वेयर इन्कर्ड इन अ बिजनेस वे भनेको छ होइन, हजुर हो। अब यहाँ चाहिँ डेब्ट्स वेयर इन्कर्ड इन अ बिजनेस वे भन्यो, थर्ड प्याराग्राफमा चाहिँ के भन्नुभएको छ, द डेब्ट वेयर नट अ बिजनेस वन, फरक कुरा हो कि। त्यो भएर तपाईँहरूले यो नटलाई चाहिँ त्यहाँ केही चिन्ह लाउने क्या, पछि तपाईँहरूलाई हेर्न पनि सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। अनि यो फर्स्ट प्याराग्राफ र थर्ड प्याराग्राफमा केही एउटै चिन्ह राख्नु मार्क। अब माथिको प्याराग्राफहरूमा चाहिँ व्यावसायिक तवरले लिएको ऋणहरूको कुरा गरिएको छ भने, अब थर्ड प्याराग्राफमा चाहिँ उहाँले अर्को कुरा गर्नुभएको छ, अब यदि त्यस्ता ऋणहरू चाहिँ व्यावसायिक प्रबन्धनको प्रावधानको निम्ति, व्यावसायिक प्रयोजनको निम्ति लिएको होइन तर नयाँ सृष्टिहरूमा अथवा अन्य व्यक्तिहरूमा पनि मित्रता कायम भएकोले, मित्रताको रूपमा चाहिँ पैसाको लेनदेन भएको छ, ऋणको लेनदेन भएको छ भने, अब अर्को कुरा आयो त्यस सन्दर्भमा चाहिँ उहाँले के भन्नुभएको छ त, अब कस्तो कुरा गर्नुभएको छ, फरक हुन्छ भन्नुभएको छ, कस्तो हुन्छ त त्यो यस्तो ऋणलाई। यस्तो ऋणलाई जीवन रहेसम्म लामो जारी रहन सक्ने मान्नु पर्दछ र यसलाई सरल असल बनाउने प्रयासले ऋणको मामिलाहरूमा सधैँ महत्त्वपूर्ण असर परेको हुनुपर्दछ। अनि अलिकति नेपाली वाक्य मिलेको छैन। अब यो व्यावसायिक ऋण नभइकन व्यक्ति विशेषको लेनदेन हो भने यस्तो ऋणहरू चाहिँ ऋण लिएको व्यक्तिले आफ्नो जीवन रहेसम्म, आफू बाँचुन्जेलसम्म चाहिँ त्यसलाई आफ्नो चाहिँ मस्तिष्कमा राख्नुपर्छ, सोचमा राख्नुपर्छ, अनि त्यसलाई चाहिँ तिर्नुपर्छ भन्ने चाहिँ ख्याल गर्नुपर्छ अरे। तर तर पहिले नै उल्लेख गरिए झै नयाँ सृष्टिको सदस्य बनेपछि पवित्र आत्मा र वचन धर्मशास्त्रको निर्देशनमा र आत्मसंयमको आत्माको निर्देशनमा नयाँ सृष्टिको कोही पनि ऋणी हुनु हुँदैन। तर तर तिनीहरू आफ्नो आम्दानीको सीमाभित्र बस्नुपर्ने कुरालाई प्रभुको प्रावधान मान्नु पर्दछ। अघिल्लो प्याराग्राफहरूमा हामीले हेरेको थियौँ नि, बिफोर बिकमिङ अ न्यू क्रिएचर भन्ने कुरा, बिफोर बिकमिङ अ न्यू क्रिएचर भन्ने कुरा हेरेको थियौँ, फर्स्ट प्याराग्राफमै छ यो। फर्स्ट प्याराग्राफमा हेर्नुभयो भने तपाईँको चाहिँ, एन्ड पार्टिकुलरली इफ दे वेयर कन्ट्राक्टेड बिफोर द चेन्ज अफ नेचर बिफोर बिकमिङ अ न्यू क्रिएचर, हो त्यो लेखा छ नि त। व्यावसायिक प्रयोजनको निम्ति पनि न्यू क्रिएचर अथवा इमर्सन हुनुभन्दा पहिला र पछिको दुइटै व्याख्या गर्नुभएको छ भने, अब व्यावसायिक प्रयोजनको निम्ति नभएका लेनदेनको विषयमा मामिलामा पनि उहाँले चाहिँ अब के भन्नुभएको छ भन्दाखेरि, नयाँ सृष्टि बनेपछि अथवा चाहिँ इमर्सन भइसकेपछि पनि यदि हामीलाई व्यवहारले चाहिँ एक अर्कामा त्यस्तो व्यक्ति विशेष, व्यावसायिक प्रयोजनको निम्ति होइन, व्यक्ति विशेष, व्यक्ति व्यक्तिमा लेनदेन गर्ने अवस्था सिर्जना गर्यो, त्यस्तो अवस्था हुन आयो भने पनि यहाँ चाहिँ अब के भन्नुभएको छ, त्यो के भन्नुभएको छ पास्टर रोसेलले धर्मशास्त्रको निर्देशनमा, यति पढिदिनु त। नयाँ सृष्टिको सदस्य बनेपछि, यहीँबाट पढिदिनु भयो, सदस्य बनेपछि पवित्र आत्मा र वचन धर्मशास्त्रको निर्देशनमा र आत्मसंयमको आत्माको निर्देशनमा नयाँ सृष्टिको कोही पनि ऋणी हुनुहुन्न। यहाँ चाहिँ उहाँले भन्नुभयो के, विशेष गरी व्यक्तिगत लेनदेनको सम्बन्धमा पनि, यदि त्यस्तो लेनदेन नयाँ सृष्टि अथवा इमर्सन हुनुभन्दा पहिल्यै भएको छ भने चाहिँ त्यो जीवनभर हामी ऋण लिने रहेसम्म त्यो तिर्नुपर्छ भन्ने चाहिँ दिमागमा हुनु पर्यो।
होइन, यदि चाहिँ नयाँ सृष्टि बनिसकेपछि अथवा इमर्सन भइसकेपछि पनि, इमर्सन भइसकेपछि त उहाँले सुरुदेखि भन्नुभएको छ अरू कुनै पनि कुरामा ऋणी न हो, त्यो हुनु हुँदै हुँदैन। त्यही कारण त उहाँले व्याख्या जोड्दै आउनु भएको छ, तरिकाहरू दिनुभएको छ, हामी आफ्नै स्रोत साधनभित्र जिउनुपर्छ, त्यसपछि उहाँले भन्नुभयो हाम्रो खर्चलाई धेरै कम गर्नुपर्छ, उहाँले व्याख्या जोड्दै आउनु भएको छ। अनि त्यसपछि अब व्यक्तिगत ऋणको सम्बन्धमा चाहिँ उहाँले अब के भन्नुहुन्छ भन्दाखेरि, यदि त्यस्तो लिनै पर्ने, लेनदेन गर्नुपर्ने बाध्यतै बन्यो भने चाहिँ त्यसमा पनि हामीले के गर्नुपर्छ त, सकेसम्म चाहिँ नयाँ सृष्टिले व्यक्ति विशेषको ऋणहरू पनि लिनु पर्दैन, तर तिनीहरू आफ्नो आम्दानीको अथवा आफूसँग भएको जे छ त्यसको सीमाभित्र बस्नु पर्ने कुरालाई नै प्रभुको प्रावधान अथवा इच्छा मान्नु पर्दछ। बुझ्नुभयो? हजुर अँ, कुनै पनि कुरामा। अनि त्यसपछि भन्नु त, कुनै पनि कुरामा कसैको ऋणी नहो भन्ने यो आज्ञा आवश्यक रूपमा कसैको सम्पत्तिमा त्यसको वास्तविक मूल्य भन्दा कम रकमका लागि हितो राख्नुमा लाग्नु हुन्छ। अब यो वाक्यलाई बुझ्नुभन्दा पहिले तपाईँहरूले यसो विचार गर्नु त, विशेष गरी यो सन्ड्री अर्थली अब्लिगेसन, नयाँ सृष्टिको सांसारिक जिम्मेवारीहरू, यो पाठको सुरुदेखि नै हामीले अरू कुनै पनि कुरामा ऋणी नहो भन्ने कुरामा चाहिँ पास्टर रोसेले यति साह्रो किन एम्फसाइज गर्नुभयो होला, के नयाँ सृष्टिको अरू जिम्मेवारी नै हुन्न त, अरू जिम्मेवारी नै हुन्न नयाँ सृष्टिको, किन यति इम्फसाइज गर्नुभयो होला? तपाईँ यसो भनौँ न, विश्लेषण गर्नु कि आफै सोच्नु त, किन उहाँले यो अरू कुनै पनि कुरामा ऋणी नहो भन्ने वचनलाई चाहिँ पहिला प्राथमिकता दिएर व्याख्या गर्नुभएको छ, क्या किन होला? ल, अब तपाईँ आफै सोच विचार गरेर भन्नुहोस् किन होला ब्रदर जोएल। अब हामी यो ऋण मुक्त भएन भने त अब हाम्रो मेन भनेको दिमागलाई नै हुने हो नि त, अब प्रेसर पार्ने, अनि नयाँ सृष्टि हुँदै गर्दाखेरि चाहिँ यो कुराहरूबाट चाहिँ वञ्चित भयो भने हामी चाहिँ पूर्ण तरिकाबाट क्रिएचरलाई अप्नाउन सक्छौँ भन्ने कि। जोयले ठिक भन्नुभएको छ। एउटा पहिलो कारण चाहिँ के हो भन्दाखेरि नि, तपाईँहरूले विचार गर्नु, पहिलो महत्त्वपूर्ण कारण चाहिँ के हो भन्दाखेरि, नयाँ सृष्टिको अब विकास छ नि, नयाँ सृष्टिको विकास नि साधारण नोमिनल क्रिस्चियन क्रिस्चियनडममा भए जस्तो हरेक शनिबार चर्च गरेर 1 घन्टा वचन सुनेर हुँदैन क्या, बुझ्नु भएन? तपाईँले आफै महसुस गर्दै हुनुहुन्छ, नयाँ सृष्टिको विकासको निम्ति धेरै परिश्रम गर्नुपर्छ, अध्ययनमा, अरू कुराहरूमा, सङ्गतिमा, होइन, धेरै कुरामा हामीले धेरै परिश्रम गर्नुपर्छ क्या। यो एकदमै सजिलो कुरा चाहिँ होइन, चर्चियनिटीमा भएको हरेक शनिबार गएर 1 घन्टा वचन सुने जस्तो होइन। अनि त्यो अध्ययनमा हामी यसरी घोटिँदै गर्दा, वचनहरूमा अगाडि बढ्दै जाँदा, आत्मीय कुराहरूमा अगाडि बढ्दै जाँदा नि, बढ्दै जानु छ भने चाहिँ सुरुमा चाहिँ हामीले मस्तिष्कलाई नै क्लियर बनाउनु पर्छ। जब हाम्रो मस्तिष्क, किन भन्दा नयाँ सृष्टि दिमाग नै हुने हो, जब नयाँ सृष्टि दिमागमा गर्भधारण हुन्छ भने त्यो दिमागमा स्पिरिचुअल कुराहरूलाई प्रायोरिटी दिनुबाहेक अरू कुराहरू चाहिँ त्यहाँ हिन्ड्रेसको रूपमा, बाधा अवरोधको रूपमा आउनु हुँदैन कि। बुझ्नु हुँदैछ? बाधा अवरोधको रूपमा आउनु हुँदैन। त्यसै कारणले त येशू ख्रीष्टले भन्नुभयो त पत्रुसलाई, पत्रुसलाई कस्तो भएको थियो, त्यो बेलामा हामी पत्रुसको खुट्टामा उभिनियो भने पत्रुसको पनि धेरै पारिवारिक समस्याहरू थिए के, उसको सासु भर्खरै बिरामी भएको छ, हामी बाइबलमा त भेट्दैनौँ, अरू घटनाहरूमा हिस्टोरिकल्ली हेर्ने हो भने आफ्नो बच्चै तुइया छ, आफ्नो श्रीमतीको पहिलो बच्चा तुइया छ पत्रुस। त्यसै हामीले पत्रुसको खुट्टामा उभिने हो भने नि, म कस्तो पाउँछु भन्दा, पत्रुसको खुट्टामा उभिने हो भने वान अफ द फाइनेस्ट इक्जाम्पल अफ ह्युमन काइन्ड पत्रुस हो कि, एउटा पर्फेक्ट स्याम्पल हो पत्रुस। मान्छेले जोक्छन् पत्रुसलाई, कस्तो खालके मान्छे हो, पत्रुसलाई जोक्न खोज्छन् के, विशेष गरी डक्टर्स अफ डिभिनिटी, ईश्वरीयताका डाक्टरहरूले पत्रुसलाई जोक्न खोज्छन्, के भन्छन्, कस्तो खालको मान्छे हो पत्रुस, हेर त पानीमा हिँडेछ,
परमेश्वरले यसु ख्रिस्टले पानीमा हिँडाउनु भएको छ, माछाबाट सिकाएर झिकालिदिनु भएको छ, 5,000लाई खुवाउनु भएको छ, 4,000लाई खुवाउनु भएको छ, तापनि पत्रुस स्टेबल छैन। कतिले जोख्न खोज्छन् के, तर पत्रुसको घरको भित्ताहरूमा हामी छिर्यौँ भने, पत्रुसको खुट्टामा उभिनियो भने नि, अरू चेलाहरूभन्दा पत्रुसलाई धेरै कुराहरूले गाँजेको थियो कि त्यो बेलामा। मैले भने नि त पत्रुसको आफ्नो पहिलो बच्चा तुइएको छ, पत्रुसको त्यही बेलामा पत्रुसको सासु बिरामी हुनुभएको छ, उसको व्यक्तिगत ऋणहरू पनि थियो, त्यो कारणले त ऊ रातिको एक्लै भए पनि ऊ चाहिँ माछा मार्न गएको छ त राति राति। यी अवस्थाहरूमा पनि उसले प्रभुलाई चाहिँ छोड्न यसोलाई छोड्न पछ्याउन छोडेको छैन कि। हो, उसको आफ्नो अवस्थाहरू थिए, कमजोरीहरू थिए, बाधा व्यवहार बाधाहरू थिए, तापनि ऊ उसको हृदय चाहिँ प्रभुप्रति एकदम टाँसिने त्यो टेन्डेन्सी चाहिँ थियो कि। ती अवस्थाहरूमा पत्रुसले आफूलाई अनस्टेबल बनाउन, अनस्टेबल हुनु चाहिँ यो कुनै जोख्ने कुरा होइन कि, यो इज अ पर्फेक्ट स्याम्पल अफ ह्युमेनिटी, विशेष गरी न्यू क्रिएचरको पर्फेक्ट स्याम्पल हामी मान्छौँ पत्रुसलाई। बुझ्नुभयो नि, पत्रुसलाई पनि त्यो कुराहरूले झेलेको थियो कि। अनि हामी नयाँ सृष्टिहरूको लागि पनि सकेसम्म चाहिँ हामीले ती तिर्नुपर्ने कुराहरू, अरू प्रति ऋणी हुने प्रेम बाहेक अरू प्रति हुन सक्ने ऋण, हामी हुन सक्ने ऋणी ऋणीपना छ नि, त्यो सबै चाहिँ हामीले सकेसम्म चाहिँ त्यसलाई चाहिँ राफसाफ गर्न खोज्नुपर्छ, ताकि तब नै हामी नयाँ सृष्टिमा हुर्कन बढ्न सक्छौँ कि। तपाईँहरूलाई मेरो आफ्नै एक्सपिरियन्स, मेरो अनुभव तपाईँहरूलाई बाँड्दाखेरि हामीले तपाईँहरूलाई केही हदसम्म एउटा चाहिँ इन्करेजमेन्ट हुन्छ होला। मलाई पनि त्यस्तै भएको थियो सुरु सुरुमा, त्यस्तै गाह्रो अवस्थाहरूमा मन यो बेसिक च्याप्टरमा परिचित गराइए के। हजुर आवाज आइरहेको छैन हजुर। रेस्टुरेन्ट मात्रै सीमित गरिनँ, त्यसपछि मैले अरू ग्रोसरी आइटमहरू, किराको सामानहरू पनि राखेँ होइन, जसो तसो चाहिँ अब होइन यसमा मैले हरेस खानु हुँदैन, यसलाई मैले अझै तङ्ग्राएर राख्नुपर्छ भनेर 1.5 वर्ष जति तङ्ग्राएँ। अन्तिममा चाहिँ केही सिप नलाएपछि मैले त्यहाँको भएको फर्निचरको सामानहरू होइन अरू सबै सामानहरू चाहिँ बेचबिखन गरेर त्यसलाई भाडामा दिएँ। मैले त्यो समयहरूमा नि म आफैले अनुभव गरेको चाहिँ त्यो समयहरूमा मलाई चाहिँ एउटा भनौँ न यो वचनमा हुर्कने हुर्कँदै गर्दा चाहिँ ती भनौँ न एउटा चाहिँ ऋणहरूले चाहिँ एउटा बाध अवरोध खडा गरेको थियो कि, म हुर्कन बढ्न सक्दै सकेको थिइनँ कि त्यो बेला। अहिले जसरी म सक्छु त्यो बेला म सकेको थिइनँ के। अनि मैले प्रभुलाई प्रार्थना गरेँ, मैले चाहिँ प्रार्थनामा राखेँ, परमेश्वर बुवा तपाईँले मलाई यो समयमा यो वचनमा हुर्काउन चाहनु भएको छ, न्यू नयाँ सृष्टि बनाउन चाहनु भएको छ भने अब मलाई, पहिला आफूले गर्न नखोजेको पनि होइन, मैले हातबाट नचलाएको पनि होइन, मलाई यी सम्पूर्ण ऋणहरूबाट चाहिँ मुक्त गराइदिनुहोस्। अनि मैले एउटा करार बाँधेँ क्या त्यहाँ, के करार बाँधेँ भन्दा त्यसपछि चाहिँ म यो तपाईँको चाहिँ काममा हार्भेस्ट एक्टिभिटीमा चाहिँ निरन्तर लाग्ने छु भनेर चाहिँ एउटा करार बाँधेको थिएँ कि। मैले सुन्नु हुँदैछ, अनि त्यो करारलाई मैले अहिलेसम्म पनि बारम्बार मलाई हिर्काउँछ क्या घन्ने हिर्का जस्तो। हाम्रो जीवनमा नि कतिपटक चाहिँ परमेश्वरमा करार बाँध्नुपर्ने अवस्था सिर्जना हुन सक्छ, त्यो चाहनुहुन्छ, परमेश्वरले पनि चाहनुहुन्छ कि त्यो। तपाईँहरूलाई भनौँ न त्यस्तो अवस्था छ भने, तपाईँको कामभन्दा बाहिरको अवस्था छ, बाहिरको अवस्थामा तपाईँ पर्नु भएको छ भने, ऋणको कुरा अरू जेसुकै कुरामा पनि परमेश्वरमा प्रार्थना
कसरी गर्नुहोस् भन्ने एउटा करार बाँध्नुहोस् के, अनि त्यो पुरा भएपछि नि त्यो करारलाई तपाईँको हृदयको पाटीहरूमा तपाईँको दिमागभित्र चाहिँ कोड गर्नुहोस्, त्यसलाई भुल्नु हुँदैन कहिले। बुझ्नु हुँदैछ? हजुर तपाईँले याद गर्नुहोस् त, हन्ना हन्नाले साम्स के अरे सामुएललाई जन्माउँदाखेरि कस्तो करार बाँधे दिन, तपाईँले याद गर्नुभएको छ? कस्तो अवस्थामा थियौँ? तपाईँ एकछिन हन्नाको खुट्टामा उभिनुहोस् त। मन्दिरको अगाडि एली पुजारी थिए, ऊ गएर चाहिँ हन्ना चाहिँ यस्तो साह्रो रोचिन् नि प्रार्थनामा, प्रार्थनामा यस्तो साह्रो रोचिन् नि, एलीले के भनेको छ, पागल दिन भनेको छ हो। हन्नाले के भनेको छिन्, पुजारी महापुजारी म पागल होइन, मेरो मनको व्यथा मैले पोख्दैछु परमेश्वर। उसले त एउटा करार बाँधेछन्, के करार बाँधेछन्, परमेश्वर भयो तपाईँले मलाई एउटा सन्तान दिनु भयो भने नि हन्ना बाजी थिइन्, अनि उनले बाचा के बाँधेछन् भन्दा तपाईँले मलाई एउटा सन्तान दिनु भयो भने त्यो पहिलो सन्तानलाई मैले तपाईँको सेवाको निम्ति मन्दिरमा जीवनभर अर्पण गरिदिनेछु हो। परमेश्वरले प्रार्थना सुन्नुभयो, प्रार्थना सुनेपछि के तपाईँले हेर्नु त त्यो कति गाह्रो भयो होला कि, हन्ना र उसको श्रीमान बिच कति गाह्रो भयो होला, छोरा त्यही पनि पहिलो सन्तानलाई मन्दिरमा लगेर छोड्न कति गाह्रो भयो होला, तर हन्नाले त्यो करारलाई सम्झिरहेका छिन्, उनले चाहिँ त्यो छोरालाई चाहिँ मन्दिरमा लगेर चाहिँ सुम्पिया छिन्। त्यसपछिको हन्नाको वाक्य सुन्नुभयो भने नि कस्तो कुरा भनिया छिन् उनले, तपाईँले याद गर्नुभएको छ हन्नाले के भनेको छिन्, अँ छोरालाई ल्याइसकेपछि के भनेको छिन् उनले मन्दिरमा महापुजारी एली एलीलाई, एलीलाई अँ त्यो बेलामा तपाईँको अगाडि उभिएर म चाहिँ बौला बौलाइ जसरी चाहिँ प्रार्थना गर्ने म नै हुँ, उनले त्यति बेला हुने छिन्, म नै हुँ त्यति बेला, ल हेर्नुहोस् त परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो, अनि यो चाहिँ अब तपाईँको सेवामा त्यो मन्दिरमा खटिने छ भनेर चाहिँ त्यहाँ अर्पण गरिदिएको छ हो। हाम्रो जीवनमा नि धेरै पटक चाहिँ कति समयहरूमा यदि हाम्रो चाहिँ अवस्थाहरू चाहिँ हाम्रो काबुभन्दा बाहिर रहेन भने हामीले प्रार्थनामा त्यस्तो करारहरू बाँध्नुपर्छ, अनि परमेश्वरले त्यो प्रार्थनाहरू सुन्नुहुन्छ, अनि हामीले त्यो करारलाई कहिले भुल्नु हुँदैन के। हो त्यसरी नै हामीले कसरी हुन्छ नि हामीसँग भएको जागिरताहरू छ कि अथवा अचल केही छ कि, ती कुराहरूलाई केही अहिलेको लागि टेम्पोररली त्यसलाई सदुपयोग गरेर चाहिँ हाम्रो तिरन तारणलाई चाहिँ सफा चट गर्नुपर्छ सकेसम्म चाँडो है। यसो किन गर्नुपर्छ अरे हामीले हेर्दैछौँ, किन भन्दा नयाँ सृष्टि बढ्नको लागि यी कुराहरूबाट मुक्ति हुनुपर्छ पहिला। बुझ्नुभयो? ल त्यसपछि हामी तथापि भन्ने हेरेका थियौँ, एकछिन है नयाँ पढ्नु त तर यसलाई फेरि फिर्ता लिने अवसर राखेर यसमा संलग्न सम्पत्तिको मोलको एक भागको अस्थायी बिक्री गर्नु हो। एकैछिन फेरि पढिदिनु त। यो निषेधित अर्थमा उधारो लिनु होइन तर यसलाई फेरि फिर्ता लिने अवसर राखेर यसमा संलग्न सम्पत्तिको मोलको एक भागको अस्थायी यो चाहिँ अगाडिको वाक्यसँग जोडिएको छ है, अगाडिको वाक्यमा के भनिएको छ फेरि एकचोटि पढ्नु त, अनि जोएल मलाई यो होस्ट बनाइदिनु है, फोन चाहिँ होस्ट बनाइदिनु, अगाडिको वाक्य एकचोटि पढ्नु त। हजुर हजुर कुनै पनि कुरामा ढिली नहो भन्ने यो आज्ञा आवश्यक रूपमा कसैको सम्पत्तिमा त्यसको वास्तविक मूल्यभन्दा कम रकमका लागि धितो राख्नुमा लागू हुँदैन। ल हेर्नु है, अब यहाँ चाहिँ के भन्यो भन्दा धितोको कुरा आयो, जस्तै यस्तो ऋणहरू चाहिँ व्यक्ति विशेषको
लागि लिएको ऋण चाहिँ जुन चाहिँ जीवनभरसम्म रहन्छ, त्यस्तो ऋण तिरन्तारण गर्न हुन त फेरि व्यक्ति विशेषको लागि मात्र होइन, अगाडि अगाडिको प्याराग्राफ हामीले हेरि पनि हामीले हेरिसकेका छौँ, त्यहाँ चाहिँ व्यावसायिक ऋणहरू पनि क्लियर कट गर्नुपर्छ भनेको छ। अनि यहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, उहाँले अब धितोको रूपमा धितोको कुरा ल्याउनु भएको छ कि पाश्चात्यले, उहाँले के भन्नुहुन्छ भन्दा अब ती व्यावसायिक अथवा चाहिँ व्यक्तिगत जेसुकै ऋणहरू होस्, त्यो ऋणहरूलाई चुक्ता गर्दाखेरि चाहिँ यदि हामीसँग केही अचल छ त्यसलाई धितोमा राख्नु हो भने चाहिँ, अनि चाहिँ त्यो धितोमा राख्दाखेरि यदि वास्तविक मूल्यभन्दा कम रकममा धितो राख्नु अवस्था भयो भने चाहिँ त्यो राख्दाखेरि चाहिँ के हुन्छ भन्नुभएको छ त यहाँ, उधारो लिनु होइन, यसले चाहिँ उधारो लिनु होइन भन्ने कुरा जनाउँछ अरे। जस्तै हामीसँग भएको अचल सम्पत्ति, अचल जे छ त्यो त हामीले कम मूल्यमा राख्नै खोज्दैनौँ, एक हितोमा राख्दाखेरि हामीले कम मूल्यमा त राख्नै खोज्दैनौँ नि त, होइन र मानौ हाम्रो छरछिमेकसँग भएको अथवा अरू कसैसँग हाम्रै नातिदार इष्टमित्रसँग भएको चाहिँ अचल सम्पत्तिलाई धितोमा राख्दाखेरि नि, त्यो धितो राख्दाखेरि वास्तविक मूल्यभन्दा कम रकममा राख्ने हामी सहमतिमा आयो भने नि त्यो चाहिँ उधार लिनु होइन के, त्यो चाहिँ उधारो लिने उधारो, जस्तै अरू कुनै पनि कुरामा ऋण नहो भने नि त त्यो चाहिँ उधारो लिनु चाहिँ ठहरेदैन भन्न खोज्यो, बुझ्नुहुँदैछ, त्यो उधारो हुन्न के, त्यो हामीले भनौँ न आफ्नो नातेदार इष्टमित्र अथवा चाहिँ हाम्रै अचल पनि केही छ त्यसलाई हामीले भित्तामा राखेर त्यो ऋणहरूबाट चुक्ता चाहिँ त्यो ऋणहरूलाई चुक्ता गर्न खोज्यो भने त्यसरी राख्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि उधारो होइन क्या, त्यो उधारो ठहरिन्न, त्यो मानौँ न जस्तै अब हाम्रो चाहिँ बुवा आमाको नाममा भएको अचल सम्पत्ति, जग्गा जमिन अथवा चाहिँ अरू कसैसँग भएको जग्गा जमिन अचल सम्पत्तिलाई त्यसरी चाहिँ त्यो ऋण चुक्ता गर्न, हाम्रै परिवारको ऋण चुक्ता गर्न कम मूल्यमा भित्तामा राख्दाखेरि चाहिँ त्यो उधारो हुँदैन के, त्यो अरूसँग उधारो लिएको चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि, किन त त्यो त धितोमा मात्रै राख्यो नि त, बेचेको त होइन नि त, उधारो धितोमा राखेको, त्यसले त्यो उधारो हुँदैन, धितोमा राखेको छ, बेचेको होइन, किन हुँदैन त उधारो, फेरि पढ्नु त अनि तर तर यसलाई फेरि फिर्ता लिने अवसर राखेर यसमा संलग्न सम्पत्तिको मोलको एक भागको अस्थायी बिक्री गर्नु हो। यो चाहिँ अस्थायी हो क्या, अस्थायी बिक्री हो, थाहै होइन, धितो चाहिँ अस्थायी हो, त्यस्तो अस्थायी रूपमा धितो राखेर कम मूल्यमा राख्दाखेरि त्यो चाहिँ अरूसँग उधारो लिएको हुँदैन कि, किन भन्दा अवस्था त्यो ऋण चुक्ता गरेर त्यो ऋण चुक्ता गरेर हाम्रो अवस्थाहरू फेरि राम्रो हुँदै गयो भने त्यसलाई फेरि हामीले त्यो धितोलाई निखन्न सक्छौँ, बुझ्नुभयो। ल त्यसपछि अर्को प्याराग्राफ, विधवा विधवा र अनाथहरू परिवारका पूर्व घरमुलीको ऋणका लागि जिम्मेवार माननीय माता ईश्वरीय कानुन अनुसार नै। अब एउटा कुरा चाहिँ अघि जोइलले भनेको कुरा ठिक हो होइन, हामीले अरू कुनै पनि ऋणी नहुनु नहुनु अथवा हुनु हुँदैन भन्ने कुराको व्याख्या कारणमा जोइलले अघि जे भन्नुभयो त्यो एउटा कारण हो, हामी नयाँ सृष्टिमा हुर्कन बन्न सक्दैनौँ। अर्को कारण चाहिँ के हो भन्दाखेरि नि, अर्को कारण के हो जस्तो लाग्छ, जस्तै यो प्याराग्राफ हामी अहिले पढ्दै गरेको प्याराग्राफको सन्दर्भमा अरू कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई, ब्रदर अमर? जोएल मलाई एकचोटि होस्ट बनाइदिनु है, जोएलले सुन्दैछ, मोबाइल चाहिँ फोन चाहिँ होस्ट बनाइदिनु। क्वेसन चाहिँ हामी अरू कुनै पनि कुरामा ऋणी हुनु हुँदैन, किन ऋणी हुनु हुँदैन, कारण चाहिँ के हो भन्दाखेरि
एउटा कारण त जोएलले भन्नुभयो, ताकि हामी नयाँ सृष्टिमा हुर्कन बढ्न सक्दैनौँ, होइन? एउटा कारण चाहिँ त्यो हो। अर्को कारण चाहिँ के हुनसक्छ, तपाईँ आफै सोच विचार गर्नु कि किन पास्टर रसेलले नयाँ सृष्टिको जिम्मेवारीहरूको कुरा गर्नु हुँदाखेरि यो रोमी 13:8 पदलाई नै यति एम्फासाइज गर्नुभयो क्या सुरुमै, किन होला? अथवा चाहिँ अरू कुनै पनि कुरामा ऋणी नहुने भन्ने कुरालाई चाहिँ किन यति एम्फासाइज गर्नुभएको, अर्को के कारण हुनसक्छ? न्याय सृष्टिको लागि चाहिँ ब्रदर अमर यसको कारणले चाहिँ अब हामीले जे कुराहरू नयाँ सृष्टिमा यो भएर गर्नु पर्यो त्यो कारण त्यो कामहरूलाई चाहिँ यसले अब बाधा पुर्याउने कार्य गर्छ। फेरि एकचोटि भनिदिनु त। त्यो नयाँ सृष्टिमा अब हामीले गर्नुपर्ने कार्यहरू छ नयाँ सृष्टि भएपछि, तर अब त्यो त्यसको कारणले अथवा के कारणले गर्दाखेरि चाहिँ त्यो कार्यहरू गर्नलाई चाहिँ हामीलाई असर गर्छ, त्यो कार्य गर्नलाई चाहिँ अब बाह्र बाह्र खडा गर्छ, होइन? ल ठिक छ, त्यो पनि एउटा हुनसक्छ। करिब करिब जोएलले भन्नुभयो कि कुराको अझै बढी व्याख्या, थप व्याख्या भयो, होइन? अर्को छुट्टै नयाँ कारण चाहिँ के हुनसक्छ होला सिस्टर रोमी? अब यहाँ यो वाक्य पढ्दाखेरि त अनाथ र विधवाहरू चाहिँ घरमुनिको ऋणको जिम्मेवार हुँदैनन् भनेर देखिन्छ नि त। अनि अब घरमुनिले चाहिँ आफ्नो ऋणी नै हुँदाखेरि चाहिँ विधु भयो भने त्यसको कुराहरू चाहिँ सामाजिक रूपमा एउटा व्यवहारिक रूपमा पनि त्यसको त एउटा श्रीमतीको लागि अनि बच्चाहरूको लागि बोझ छ नि, त्यो कारणले गर्दा हो जस्तो लाग्यो। ठिक छ, अरू के होला त यता सिस्टर मुना, अरू के होला? हामीले चाहिँ सांसारिक कुराहरूमा अब धेरै प्रायोरिटी दिएर नहिँडोस् भनेर पनि जोएल अरू के होला? तिनीहरू नै आउँछ होला दाजु, अरू यहाँ अघि अरू चर्चा गरेको कुराहरू। एउटा कुरा चाहिँ तपाईँहरूलाई यो कुरा भन्दा अलिकति हास्यास्पद लाग्न सक्छ, है? तपाईँहरूले यो अलि भनौँ न ठ्याक्कै यस्तो हुन्छ र भन्ने जस्तो चाहिँ लाग्न सक्छ। हाम्रो रेजरेक्सन, हाम्रो पुनरुत्थान छ नि यस संसारमा हुँदैन के? त्यो त तपाईँहरूले विश्वास अहिलेसम्म मानिराख्नु भएको छ नि। हाम्रो रेजरेक्सन कस्तो हुन्छ त? हेभन्ली रेजरेक्सन हुन्छ हो, त्यो समय धेरै नजिक छ, हाम्रो मुक्ति नजिकै छ, आवले त्यो बेलामै नजिक छ भनेका छन्। संसारको अरू मानव जातिको रिजरेक्सन कस्तो हुन्छ भन्दाखेरि यसै पृथ्वीमा हुन्छ के? यसै पृथ्वी मानव एउटा परिवारको मान्छे एउटै जेनेरेसनको हो भने त्यो जेनेरेसनको सबै व्यक्तिहरू यसै पृथ्वीमा फेरि पुनः रिजरेक्ट हुन्छन् अथवा रिएनिमेट हुन्छन्। त्यो हुँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि, ल मानव ऋण थियो, ऋण छिनोफानो नगर्दै परिवारको त्यो पुस्तै सबै चाहिँ बित्यो भने रेजरेक्सनमा त्यो जेनेरेसन चाहिँ एकैचोटि फेरि यस पृथ्वीमा रिएनिमेट हुन्छन्, त्यो ऋणको कुराहरूलाई सुल्झाउन सक्छन्, होइन? तर नयाँ सृष्टिको चाहिँ फरक हुन्छ अर्थ, नयाँ सृष्टिको हकमा चाहिँ फरक हुन्छ। तपाईँले विचार गर्नु त हाम्रो परिवारमा, नमानौ न हाम्रै परिवारमा पनि कतिजनाले इमर्सन लिने भएको छैन। यदि हामी उहाँहरूसँग लेनदेन गर्छौँ गरेका छौँ भने रिजरेक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हामी त यस पृथ्वीमा हुँदैनौँ, हुँदैनौँ नि त। हाम्रो रिजरेक्सन त यो पृथ्वीमा हुँदैन नि त, हुन्छ र? अनि हाम्रो लेनदेनले चाहिँ यस पृथ्वीमा अर्थली रिजरेक्सन हुने बाँकी सदस्यहरू
न त्यो ऋण थुपर्नु हुँदैन कि हामी नयाँ सृष्टिले भन्न खोजेको कुरा चाहिँ यो हो, यो खासमा यसको जरो चाहिँ यो हो कि, यो विधवा र अनाथहरू भन्ने कुरा है नि, यसको जरो चाहिँ यो हो। किन भन्दा नयाँ सृष्टि बाँचुन्जेल यो पृथ्वीमा ऊ यसको हकदारै होइन। पावलले भनेको छैन हाम्रो नागरिकता स्वर्गमा छ, हामी त यहाँ, पत्रुसले भने जस्तो के त, हामी त यहाँ त पिलग्रिमहरू हौ, तीर्थयात्रीहरू हो। तीर्थयात्रीले के गर्छ? तीर्थयात्री जहाँ हिँड्छ त्यो जमिन उसको हुन्छ र होइन नि त, त्यो त कुनै एउटा प्रयोजनको लागि, कुनै टाढा भनौँ न इजरायलीहरू जसरी चाहिँ 3 दिनको यात्रा गरेर जुन कनानमा जान खोज्दै थियो नि, त्यसरी नै हामी त्यो स्वर्गीय कनानको बाटोतर्फ हामी त यहाँ त संसारमा त के त तीर्थ यात्रा गर्दैछौँ क्या हामी, बुझ्नु हुँदैछ? यदि हामीले अहिले नै, यदि त्यस्तो ऋणहरू अहिले नै हामीमा छ र हामीले त्यसलाई सक्दासम्म सकेसम्म जेसुकै छ त्यसलाई प्रयोग गरेर, चल अचल जेसुकै छ त्यसलाई प्रयोग गरेर त्यो ऋणहरूलाई जति सक्दो चाँडो छिनोफानो गरेनौँ भने नि त्यसपछि हाम्रो मुक्ति नजिकै छ। पावलले लेखे जस्तो हाम्रो मुक्ति नजिकै हुँदै गर्दाखेरि चाहिँ अरू हाम्रो परिवारको अरू सदस्यहरूले चाहिँ एउटा भन्ने बाटो पाउँछन्, अथवा तिनीहरूमा त्यो ऋण चाहिँ जहाँ नजान थुपरिन्छ सर्छ भन्न खोजे हो क्या खासमा। त्यस्तो गर्नु चाहिँ हुँदैन, हाम्रो हामीले त्यस्तो गर्नु हुँदैन, बुझ्नुभयो? हजुर हामीले त्यस्तो गर्नु हुँदैन, हामीले हाम्रो, हामी यो संसारमा तीर्थयात्री हौ, हाम्रो नागरिकता स्वर्गमा छ, हामी त्यो सेल्भेसनको लागि चाहिँ तीर्थयात्रा गर्दैछौँ भनेर बुझिसकेपछि यो पृथ्वीमा त हामी त तीर्थयात्री हौ, घुमन्ते हौ, यहाँ चाहिँ हामीले कुनै पनि लेनदेनलाई थाती राख्नु हुँदैन। बुझ्नु हुँदैछ? हजुर एउटा कारण चाहिँ अर्को कारण त्यो पनि हो क्या, अघि जोइलले भन्नुभएको एउटा कारण हो, अर्को कारण चाहिँ नयाँ सृष्टिहरू चाहिँ कुनै पनि कुरामा ऋणी नहो भनेर जब लेखियो नि, यसको मूल जरो कुरा यो हो कि, ताकि हामी चाहिँ प्रभुमा सुतेर रिजरेक्सन भइसकेपछि त्यो हामीले यो पृथ्वीमा गरेको व्यवहारहरू अरूमा सर्नु हुँदैन क्या खेर, बुझ्नुभयो? अँ, अब त्यो सर्दाको एउटा उदाहरण यहाँ दिनुभएको छ, जस्तै नयाँ सृष्टिहरूमा पनि कस्तो छ त, विधवा र अनाथहरूको सन्दर्भमा यहाँ एउटा कुरा आएको छ उदाहरण ल पढ्नु त। अब विधवा र अनाथहरू विधवा र अनाथहरू पढ्नु कसैले? हजुर, विधवा र अनाथहरू परिवारका पूर्व घर मुलीको ऋणका लागि जिम्मेवार हुँदैनन्, न त मानवीय न त ईश्वरीय कानुन अनुसार नै। पास्टर रसेलले यहाँ पार्टिकुलरली के भन्नु भएको छ भन्दाखेरि, ऋणको सम्बन्धमा चाहिँ या त मान्छेले बनाएको नियम होस् या त परमेश्वरले दिनुभएको नियम होस्, विधवा र अनाथहरू चाहिँ परिवारको पूर्व घरमुली जो चाहिँ प्रभुमा सुतिसक्नु भएको छ अथवा बितिसक्नु भएको छ उहाँले लिनुभएको ऋणको चाहिँ कुनै पनि अंशमा जिम्मेवार हुँदैनन्, बुझ्नुभयो? पति वा बुवालाई अनि त्यसपछि पति वा बुवालाई बेचिएका थोकहरू र उनीहरूकै सुबै जिम्मेवारी र इमान्दारीतामा बेचिन्छ, र उनीहरूले आफैलाई प्रत्यक्ष वा निहित सम्झौताद्वारा व्यक्तिगत रूपमा जिम्मेवार नबनाएको हकसम्म उनीहरूको ऋणका लागि परिवारका अरू सदस्यहरूलाई अलिकति मिस्टेक भएको रहेछ। पति वा बुबाले हो यो, पति वा बुबाले अथवा पति वा बुबाद्वारा बेचिएका थोकहरू उनीहरूकै जिम्मेवारी इमान्दारी मात्रामा बेचिन्छन्। परिवारको घरमुली जोसुकै छ नि, उहाँले गर्नुभएको लेनदेनको व्यवहारको जिम्मेवारी उहाँकै टाउकोमा हुन्छ क्या, त्यस हदसम्म कि यदि पतिले आफ्नो पत्नीलाई, बुवाले आफ्नो आमालाई चाहिँ त्यो लेनदेनको बारेमा जानकारी गराउनु भएको छ अनि भनौँ न कागजी रूपमा बाँध्नु पनि भएको छ भने त्यो हदसम्म त्यो हकमा चाहिँ परिवार मुली बिते पनि
त्यो ऋणको जिम्मेवारी परिवारको अन्य सदस्यहरूमा आउँछ नत्र आउँदैन। परिवार मूलीको अनि त्यसपछि पढ्नु र परिवार मूलीको ऋणमा उसको सम्पत्तिमा पूर्व धारणा अधिकार हो। कानुनद्वारा हजुर त्यसमा आरक्षित परिवारको अंश बाहेक तर उसको मृत्युमा त्यो मामिला समाप्त हुन्छ। त्यसपछि कमा त्यसपछि जबसम्म परिवारका केही सदस्यहरूको स्वेच्छाले दायित्वहरू ग्रहण गर्दैन। यहाँ चाहिँ यो वाक्यले के भन्नु खोजेको भन्दाखेरि, जस्तै उदाहरणको निम्ति हाम्रो हाम्रो परिवारमा मानौ है, हाम्रो परिवारमा अंशभन्डाको कुरा आयो, मानौ उदाहरण अंशभन्डाको कुरा आउँदाखेरि अंशभन्डामा बुवाले आफ्नो श्रीमती आमालाई पनि कानुन त कागजमा चाहिँ त्यो अंशको हकदार ठहराएर कागज गरिएको छ, त्यसरी ठहराएर कागज गरिएको अंशियाको पनि दाबी भएको अंश चाहिँ बेचबिखन गर्नुभयो भने चाहिँ त्यस्तो ऋणको चाहिँ कुरा परिवारको सदस्यले सदस्यमा पनि आउँछ, नत्र चाहिँ त्यसरी बाँधिएको छैन, अंशियार बनाइएको छैन, त्यो अंश चाहिँ परिवार मूली बुवा अथवा जोसुकै हुनुहुन्छ उहाँकै लेखाजोखामा अरूलाई जानकारी नदिकन अरूलाई नबाँधिकन उहाँले आफैले चाहिँ ऋण व्यवहार गर्नु भएको छ भने त्यो मामिला नि त्यो ऋणको मामिला चाहिँ उहाँ बित्नु भइसकेपछि त्यो बेला नै समाप्त हुन्छ। यसको अर्थ अर्को अर्थ चाहिँ त्यो ऋण चाहिँ अब परिवारको अन्य सदस्यहरूमा सर्दैन भन्न खोजेको हो कि। यदि कानुन त बाँधिएको छैन, परिवार मूली बुवा अथवा जोसुकै हुनुहुन्छ आफ्नो आफैले आफ्नै चाहिँ आफैले बेहोर्ने गरी बेहोरिणी भन्छ कि अझै कागजी भाषामा आफै बेहोरिणी हुने गरी लेनदेन गर्नुभएको छ भने परिवार मूलीको मृत्यु हुँदाखेरि त्यो मामिला त्यो ऋण धन व्यवहार जेसुकै छ त्यही बेलामा समाप्त हुन्छ क्या, त्यो चाहिँ परिवारको अन्य सदस्यमा सर्दैन। बुझ्नुभयो? सर्दैन, तापनि फेरि परिवार मूली बितिसकेपछि पनि परिवारको बाँकी बाँचेका सदस्यहरूले यदि स्वेच्छाले होइन, यो भनौँ न मनभित्रबाट होइन, यो हाम्रो बुवाले हामीलाई नभने पनि अथवा चाहिँ हाम्रो परिवारको घरमूलीले हामीलाई नभने पनि यो हाम्रै परिवारको सदस्यले गर्नुभएको हो भनेर यसरी दायित्वहरू ग्रहण गर्न चाह्यो र चाहिँ ऋण तिर्न चाह्यो भने चाहिँ फेरि तिर्न सक्छ है। अनि हामीले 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 यसबारे यस कारणले उल्लेख गरेका छौँ किनभने हामीले यस्ता उदाहरणहरूबाट सिकेका छौँ जसमा गरिब विधवा र अनाथहरूले आफूलाई पति र बुबाको ऋण र मानवीय कानुनद्वारा नभए तापनि छुटिय रूपमा बाध्य भएको महसुस गरेका छन् र त्यसो गर्दा वर्षौँसम्म कष्टमा परेका छन्। पास्टर रसेलको समयमा पनि त्यो बेलाको चाहिँ भनौँ न बाइबल स्टुडेन्टमा पनि उहाँले लिड गर्नुहुने चर्चमा पनि उहाँले यो कुरा देख्नु भएको थियो क्या, थियो त्यो घटनाहरू थियो। त्यति बेला पनि विधवाहरूले अथवा चाहिँ परिवार मैले बितेका अरू सदस्यहरूले नबुझेर जानमै त्यस्तो ऋणहरू चाहिँ तिर्न चाहिँ आफैलाई बाध्य तुलाएका थिए क्या, अनि वर्षौँसम्म चाहिँ कष्टमा परेका थिए पास्टर रसेलले। यस कारणले त्यति बेलै यो अवस्थाहरू देख्नुभयो चाहिँ नयाँ सृष्टिको लागि यो कुरा त्यति बेलै लेख्नुभयो, विधवा र अनाथका अनाथहरू परिवारका पूर्व घरमुनिको ऋणको लागि जिम्मेवार हुँदैनन् यस हदसम्म जब तिनीहरू परिवार मूलीले गरेको ऋणमा कानुन त बाँधिँदैनन्। बुझ्नुभयो? यहाँसम्म हामीले जे सुके पढ्यौँ नि त्यो चाहिँ सबै रोमित 13:8 को व्याख्या हो है। अब हामी अरू कुनै पनि कुरामा कसरी ऋणी नहुन सक्दो रहेछ भन्ने कुराको थोरै रिक्याप गरौँ है, किन भन्दा अब यो पछिको प्याराग्राफ छ नि यो चाहिँ अर्कै सब टपिक सब
हेडिङ अथवा सब टपिक सुरु हुन्छ क्या। अब तपाईँले पढ्नुहुन्छ जस्तै फेरि केही पाउने आशा नगरी दिनुपर्दछ हो, यो चाहिँ तपाईँले च्याप्टरको टाइटल हेर्नु त त्यहाँ अर्को सब टपिक गयो हो। इङ्ग्लिसमा हेर्नु त च्याप्टरको माथि च्याप्टर फ्लो अथवा सब टपिकमा हेर्नु त त्यहाँ लेन्ड हो फर नथिङ अगेन, त्यो अर्को सब टपिक हो के, बुझ्नुभयो? हेर्दै हुनुहुन्छ तपाईँहरूले इङ्ग्लिस भोल्युम। अब यो अबको जुन प्याराग्राफ हेर्न जाँदैछौँ नि हामीले, पेज 567 को लास्ट प्याराग्राफ, तपाईँले त्यहाँबाट चिन्ह लाउनु के अनि त्यहाँ टु अथवा केही भनेर लेख्नु, त्यो अब अर्को सब टपिक सुरु भयो। अहिलेसम्म आजको दिनसम्म हामीले जे जति हेऱ्यौँ नि त्यो चाहिँ फर्स्ट सब टपिककै कुरा हो, ओ नो म्यान एनिथिङ। अझ सेकेन्ड सब टपिकको कुरा, रोमी 13:8 को व्याख्या हो यो है। ल अब रोमी 13:8 को व्याख्यालाई थोरै हामीले किताबमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, रिक्याप गरौँ, अब समराइज रिक्याप गरौँ है त। ल रोमी 13:8 मा प्रभुले नै भन्नुभयो, प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा ऋणी नहो। अब यो कुराले हामीलाई धेरै चाहिँ कन्जेस्टेड बनाएको थियो, के कुरा रहेछ भन्ने कुरामा हामीले त्यति साह्रो बुझ्न सकेका थिएनौँ योभन्दा पहिला। अब सेभेन्थ मेसेन्जरद्वारा अब हामीलाई यसको व्याख्या आएको छ। ल अब सेभेन्थ मेसेन्जरले भन्नुभएको व्याख्या तौर तरिका थोरै रिक्याप गरौँ, अरू प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा कसरी हामी ऋणी नहुन सक्दो रहेछौँ त, अब बुदागत रूपमा जाउँ है त, समराइज गरौँ त। जोएलले पहिला भन्नु, किताबमै हेर्नु भयो र त्यो अनुसार जाउँ है त हामी। ल सुरुमा चाहिँ हामी के गर्नुपर्दो रहेछ त, तौर तरिकाहरूमा जोएल दाजु एक्चुअली फेरि भन्नुहोस् न क्वेशन। रोमी 13:8 को व्याख्या सिद्धि हो है। अब हजुर रोमी 13:8 को व्याख्या सिद्धि हो, रोमी 13:8 मा भनिन्छ प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा ऋणी न हो। वचनले त भन्यो तर पास्टर रसेल सेभेन्थ मेसेन्जर हाम्रो पास्टरले चाहिँ के भन्नुभएको छ, अब यसलाई व्याख्या गर्नुभएको छ, अरू कुनै पनि कुरामा ऋणी कसरी हुन नहुन सक्छौँ त हामी। अब उहाँले व्याख्याहरू गर्दै गर्दा कसरी नहुन सक्छौँ त, तौर तरिकाहरू बुनियादी रूपमा भन्दाखेरि सुरुको मेथड अथवा तौर तरिका के हो त, हामी त्यो मेथडलाई अप्नायो भने हाम्रो जीवनमा अरू कुनै पनि कुरामा ऋणी नहुन सक्छौँ। पहिलो तरिका चाहिँ के हो त, सकेसम्म हामीले आफ्नो एक्सपेन्सिभ कुराहरूलाई चाहिँ के भन्छ त्यसलाई मेन्टेन गर्ने। त्यो सुरुको कुरा चाहिँ ठ्याक्कै मिलेन है, पेज नम्बर 564 को सेकेन्ड थर्ड प्याराग्राफमा चल्यो, के हो त जो दोस्रो नम्बर सुरुको तौर तरिका हामीले के पढेको थियौँ त, उहाँले के भन्नुभएको छ, अझै अझै ठेट आएन सिस्टर रोमी। त्यो पनि हो तर मूलभूत कुरा चाहिँ के भन्दा, आम्दानी नभए पनि हामीसँग जे स्रोत साधन छ नि त्यो स्रोत साधनभित्रै जिउनुपर्छ। एक बुझा नम्बर एक, हामीसँग भएको स्रोत साधनभित्रै हामी जिउनुपर्छ। एक दुई के हुनसक्छ सिस्टर रोमी, आमदानी भन्दा खर्च कम गर्ने अनि जोगाउने, त्यो त पछिको कुरा भयो, तपाईँले यहीँ हेर्नु कि थर्ड प्याराग्राफमा एकदमै इम्पोर्टेन्ट, तपाईँले कुरा बिर्सिसक्नु भएको रहेछ, मैले धेरै इम्फेसाइज गरेको थिएँ अगाडि, म फेरि भन्छु है, तपाईँहरूको दिमागमा नि आम्दानी भन्दा खर्च चाहिँ 1 रुपियाँ पनि बढी गर्ने कुरा नि दिमागमा 1 सेकेन्ड पनि आउनु हुँदैन क्या। सुन्नुभयो, म फेरि भन्छु, तपाईँहरूको आम्दानीको 1 रुपियाँ पनि बढी खर्च गर्ने
तपाईँको दिमागमा एक सेकेन्ड पनि त्यस्तो सोच आउनु हुँदैन है। त्यो चाहिँ दोस्रो तौर तरिका। त्यसपछि अर्को के थियो त सिस्टर मुना? हामी नयाँ सृष्टि बन्नुभन्दा अगाडि चाहिँ हामीले एउटा व्यवसाय गर्नको लागि ऋण लिएको छ भने एकछिन चाहिँ एकछिन एकछिन एकछिन, त्यो धेरै पछिको कुरा भयो है। तपाईँ म यहाँ भन्दैछु, किताबमा पनि हेर्नु 565 आएका छौँ हामी, पेज नम्बर 565। तौर तरिकाहरू क्रमशः हामीले रिक्याप गर्दैछौँ। सुरुमा हामीले के भन्यौँ, हाम्रो स्रोत साधनभित्र जिउनुपर्छ। दोस्रो के, हाम्रो आम्दानी भन्दा खर्चलाई 1 रुपियाँ पनि एक सेकेन्ड पनि बढाउने सोच गर्नु हुँदैन। त्यसपछि 565 पेज नम्बर, त्यसपछि के त त्यसपछि तपाईँहरूले इङ्ग्लिस किताबमा अन्डरलाइन नगर्नु भएको रहेछ के, तपाईँले अन्डरलाइन गर्नुपर्छ है मुख्य मुख्य जिस्टको कुराहरू। त्यसपछि के पढाएको थियौँ किताबमै हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले के हेरेको थियौँ त, पेज नम्बर 565 पेज नम्बर प्याराग्राफ फर्स्ट त्यस्तो मुना। त्यसपछि के हेरेको थियौँ, हाम्रो चाहिँ सबै खर्चहरू चाहिँ आम्दानी भन्दा चाहिँ तल हुनुपर्छ, अनि त्यो हाम्रो धेरै त्यो खर्चहरूलाई चाहिँ कटौती गर्दै त्यो केही अंश चाहिँ सेभिङ गर्नुपर्छ भन्ने। यो चाहिँ चौथो कुरा हुनसक्छ। योभन्दा अगाडि एउटा छ कि, तपाईँले त्यही हेर्नु त, पेज नम्बर 565 प्याराग्राफ फर्स्टमा के लेखिएछ भन्दा, यदि हाम्रो स्रोत साधनभित्र जिउनु पर्ने अवस्था आयो भने हामी त्यो अवस्थाहरूमा धन्यवादी हुनुपर्छ, स्थिर रहनुपर्छ, धीरज धर्नुपर्छ, अनि परमेश्वरले आशिष दिनुभयो र त्यो अवस्थाहरूबाट निकाल्नुभयो, हाम्रो आम्दानी चाहिँ अब चाहिँ उद्धार हुन थाल्यो भने चाहिँ मोडरेसन हामीले चलाउनु पर्छ। हो, मोडरेसन चलाउनु पर्छ भन्नेको अर्थ धेरै बढी पनि होइन, धेरै कम पनि होइन, ठिक्क हाम्रो खर्चलाई ल्याउनु पर्छ। तेस्रो बुदा, चौथो बुदा चाहिँ मुनाले भन्नुभयो जस्तो, मुना फेरि भनिदिनु त एकचोटि के रहेछ चौथो बुदा? हाम्रो खर्चहरूलाई चाहिँ आम्दानी भन्दा चाहिँ तल लानुपर्छ, अनि हाम्रो खर्चहरूलाई चाहिँ कटौती गर्दै ती अंशहरूलाई चाहिँ जम्मा गर्नुपर्ने, त्यस्तो गर्नुपर्छ भन्ने। ठिक छ, कसको लागि जम्मा गर्नुपर्छ? यो चाहिँ हाम्रै भविष्यको लागि पनि हुनसक्छ, अनि केही चाहिँ अब प्रभुलाई चाहिँ धन्यवादको रूपमा चढाउनको लागि पनि हुनसक्छ। प्रभु कामको लागि पनि हुन हजुर सक्छ। तरिका चाहिँ, तौर तरिकामा चौथो बुँदा चाहिँ त्यो। अब पाँचौँ चाहिँ हामीले के हेरेको थियौँ त ल, जो पाँचौँ पाँचौँमा चाहिँ त्यही हाम्रो के भन्छ गभर्मेन्टले दिएको कुरामा जति पनि छ त्यो कुरामा चाहिँ फाइदा उठाउन सक्छौँ। यो चाहिँ जोएलले भन्नुभयो ठिकै हो, त्यो छैटौँ बुँदा हुनसक्छ है। त्योभन्दा माथि हामीले अर्कै कुरा हेरेको थियौँ, के हेरेको थियौँ त, धन्यवाद त्यो अवस्थाहरूमा भनौँ न कटौतीको अवस्थाहरूमा धन्यवादी हुन त पर्छ नै, तर यदि त्यस्तो अवस्थामा पनि प्रगतिको ढोका खोल्नु भएको छ भने त्यो प्रगतिको ढोकालाई हामीले समात्न उन्नतिशील प्रगतिशील हुन पर्छ हो। हजुर अर्को तरिका त्यो पाँचौँ। अब छैटौँ बुदामा चाहिँ जोएलले भन्नुभएको जस्तै, अब गभर्मेन्टको प्रावधानहरू छ भने त्यो प्रावधानहरूलाई पनि नयाँ सृष्टिले फाइदा उठाउनु पर्छ। छैटौँ, सातौँ बुदा चाहिँ के हुनसक्छ त यता ब्रदर अमर? सातौँ बुदा चाहिँ के हुनसक्छ? हामी पेज नम्बर 566 आइसकेका छौँ, लास्ट प्याराग्राफ।
क्लासमा चाहिँ यतिको हामी सबै कुराहरूलाई चाहिँ मिटिङ छ भने हामी सबै कुराहरू चाहिँ कुनै एउटा ढिलो राखेर पनि गरिन्छ हो धिचोको कुरा आयो है। त्यसपछि अर्को उपाय हो कि त्यो, यदि हामीसँग केही समयको लागि त्यो धितो हाम्रो काबुमा छ भने त्यो अचल सम्पत्तिलाई धितोको रूपमा पनि प्रयोग गर्नुपर्छ भनेर चाहिँ एउटा तौर तरिका दिनुभएको छ है। यो चाहिँ सातौँ भयो। आठौँ चाहिँ हामीले के हेऱ्यौँ त त्यसपछि सिस्टर रमी? हजुर हो, विधवा र अनाथहरू आफ्नो घर परिवार मुली अथवा पति जोसुकै होस् हुनुभएको होस् बितेपछि पनि अजानमै, त हामीलाई प्रभुले नै रोमी तेरोको आठमा भन्नुभएको छ भनेर अजानमै यसको ऋणको भागीदार भन्नु होइन, भन्ने होइन, यो पनि एउटा चाहिँ तौर तरिका हो। ल हेर्नुहोस् त, उहाँले व्याख्या यति धेरै तौर तरिका दिनुभयो कि ताकि यी तौर तरिका हाम्रो जीवनमा अपनाउँदाखेरि हामी अरू कुनै पनि कुरामा ऋणी नहुन सक्छौँ के है, हजुर बुझ्नुभयो होइन? अब यी तौर तरिकाहरू प्रार्थना साथ तपाईँले याद आफ्नो जीवनमा याद गर्ने, अनि उहाँले चाहिँ प्रभुले हाम्रो सेभेन्थ मेसेन्जरद्वारा हामीलाई भन्न खोज्नुभएको कुराहरू के रहेछ त भनेर चाहिँ अब यसलाई चाहिँ सकेसम्म हाम्रो जीवनमा पनि लागू गरेर अरू कुनै पनि कुरामा ऋणी नहुन खोज्नुपर्छ है। ल रोमी 13:8 को कुरा यहीँ सिद्धियो टुङ्गियो। अब अर्को सब टपिक छ, अर्को सब टपिकमा चाहिँ के छ भन्दा फेरि पाउने आशा नगरी दिनुपर्छ। अब यो वचन चाहिँ कहाँनिर छ भन्दाखेरि एकछिन लुका 6:35 छ, पढ्नु त लुका 6:35, कसैले लुका 6:35 34:35 पढ्नु, दुइटै पढ्नु त लुका छ। अनि उनीहरूबाट फिर्ता पाउने आशा राखी तिमीहरूले उनीहरूलाई सापट दिदछौ भने त्यसमा तिमीहरूलाई के स्याबासी छ र? किनकि पापीहरूले पनि पापीहरूलाई दिएको जति फिर्ता पाउने आशामा सापट दिदछन्। तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर र भलाइ गर, अनि केही पाउने आशा नगरिकन सापट देऊ, र इनाम र तिनीहरूको इनाम ठुलो हुनेछ, र तिमीहरू प्रधान परम प्रधानका सन्तान हुनेछौ, किनकि उहाँ अधन्यवादी र दुष्टहरू प्रति दयालु हुनुहुन्छ। अब यहाँ दिने कुरा आयो के, दिने कुरा आयो हो। तपाईँले ख्याल गर्नुभयो भने पेज नम्बर 564 को सेकेन्ड प्याराग्राफमा उहाँले एउटा कुरा लेख्नु भएको छ, जस्तै इभन टु नेचुरल इजरायल द हाउस अफ सर्भेन्ट्स द लर्ड लेट डाउन द इन्जङ्सन द्याट इज फेथफुल टु हिम दे सुड बी लेन्डर्स नट बरोवर्स। व्यवस्था 15:6 लेखिएछ, पहिला व्यवस्था 15:6 पढ्नु त। व्यवस्था 15:6 किनकि परम प्रभु तिम्रा परमेश्वरले तिमीसित प्रतिज्ञा गर्नुभए अनुसार तिमीलाई आशिष दिनुहुन्छ, अनि तिमीले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर तिमीले ऋण लिने छैनौ, अनि तिमीले धेरै जातिहरूमाथि शासन गर्नेछौ, तर तिनीहरूले तिमीमाथि शासन गर्ने छैन। यो व्यवस्था 15:6 भनिएको कुरा नि यहाँ पास्टर रसेलले 564 सेकेन्ड प्याराग्राफमा कोट गर्नुभएको छ। इङ्ग्लिसमा तपाईँले भेटाउनु भयो त्यो सेन्टेन्स, जसले भेटाउनु भयो पढ्नु त। व्यवस्था 15:6 कहाँ लेखिएको छ? त्यहाँ पेज नम्बर 564 को त्यहाँ प्याराग्राफभित्र एउटा उहाँले एउटा कोट गर्नुभएको छ, व्यवस्था 15:6 Deuteronomy 15:6, त्यो सेन्टेन्सलाई तपाईँहरूले पढिदिनु त। 564
व्यवस्था 15 को 6, डिटेरोनोमी 15 को 6 लाई त्यहाँ त्यो प्याराग्राफभित्र कोड गरिएछ के, भेटाउनु भयो? त्यो सेन्टेन्स पढ्नु त, त्यो कोड गरेको सेन्टेन्स इभन टु नेचुरल इजरायल, Given to natural Israel, the house of servant, भन्नु त house of servant, the Lord laid down the injunction that if faithful to him, there should be other leaders, not followers. अनि व्यवस्था 15 को छ, ड्युटेरोनोमी 15:6, एन्ड अनि त्यसपछि And this principle commands itself to every person possessed of good judgment as being the very essence of wisdom, wisdom which it could be well. पढ्दै जानु. Were it possible to apply to the world, wisdom which the world recognized but which comprehend comparatively you either of the lowest people or of the world strenuously endeavor to follow as an invariable rule of life. यो व्याख्याको यो पद यो वाक्यको व्याख्या त हामीले हेरिसकेका छौँ. यहाँ उहाँले ड्युटेरोनोमी 15:6 कोड गर्नुभएको छ. ड्युटेरोनोमी 15:6 के भनिएको छ भन्दा, तिमीहरू ऋण लिने होइन, ऋण दिनेहरू हुनेछौ. त्यो एक्चुली ग्रेट एन्ड प्रिसियस प्रमिस हो के, परमेश्वरले आफ्नो जाति आफ्नो छोराछोरी नयाँ सृष्टिहरूलाई दिनुभएको प्रतिज्ञा हो. त्यो महान र बहुमूल्य प्रतिज्ञा हो कि त्यो. अनि त्यो प्रतिज्ञा चाहिँ उहाँले कसरी भन्नुभएको छ भन्दा, यो प्रतिज्ञा हामी चाहिँ ऋण लिने होइन दिने हुनुपर्छ भन्ने प्रतिज्ञा चाहिँ साधारणतया एउटा चाहिँ सन्तुलित जजमेन्ट भएको हरेक व्यक्तिमा लागु हुन्छ. त्यो चाहिँ ज्ञान ठहरिन्छ, त्यो संसारले पालन गरेर राम्रै हुने थियो, संसारले पालन गर्दैन. प्रभुका मानिसहरूमा पनि थोरै एकदम कमले मात्रै यसलाई आफ्नो जीवनको एउटा चाहिँ अकाट्य नियमको रूपमा लागू गर्न प्रयत्न गर्छन् भनेर उहाँले यसरी व्याख्या गर्नुभएको छ. अब यो कोटलाई उहाँले कोटेसनलाई चाहिँ नट सुड बी लेन्डर्स नट बरोवर्स, पहिला उहाँले चाहिँ के भन्नुभयो भन्दा बरोवर्स नहुने अथवा चाहिँ ऋणी नहुने तौर तरिका भन्नुभयो के. अनि 567 को सेकेन्ड प्याराग्राफमा ल्याएर टुङ्गाउनु भयो त्यो कुरा. अब उहाँले चाहिँ के कुरा गर्नुभएको छ, अब लेन्डिङ दिने कुराहरूको अब सन्दर्भ सुरु गर्नुभयो 567 मा. तपाईँहरूले पास्टर रोसेलको जेसुकै राइटिङ हो नि, त्यो राइटिङलाई पढ्दाखेरि तपाईँहरूले एकदम ध्यान दिएर पढ्नु कि उहाँ हि वाज अ भेरी लजिसियन. पास्टर रसेलको राइटिङ एकदम क्रमबद्ध हुन्छ, उहाँले कथा लेख्नु भएको होइन क्या त्यो बेलामा. मैले बारम्बार भन्छु, उहाँले लेखेको लेखहरू जेसुकै पढ्दाखेरि पनि एकदम ध्यान दिएर शब्द शब्द केटाउ कोटाउनु पर्छ के. उहाँले महाकाव्य लेख्नु हुन्थेन त्यो बेलामा, हि वाज अ एनोइन्टेड सेभेन्थ मेसेन्जर. उहाँले लेखेको कुराहरू एकदम सठिक छ. उहाँले कसरी कुरा जोड्नु भएको छ हेर्नु त, पहिला चाहिँ बरहरूको कुराहरू, हामी कसै प्रति चाहिँ ऋणी नहुने कुरा, बर गर्ने न नहुने त्यो अवस्थामा न न न आउन नसक्ने कुराहरू व्याख्या गर्नु. त्यो अवस्थाहरूबाट छुटकारा पाइसकेपछि मात्रै हामी कसै प्रति ऋणी न भएको अवस्था आइसकेपछि मात्रै. अनि उहाँले अब के गर्नुभयो त, दिने कुराहरू चाहिँ बल्ल सन्दर्भ जोड्नु भएको छ पेज नम्बर 567 को थर्ड प्याराग्राफमा. बुझ्नुभयो? यदि हामीले अरूलाई दिन बाँकी नै छ भने नि हामीले अरूलाई दिन सक्दैनौँ क्या. यदि हामीले अरूप्रति हामी अरूप्रति ऋणी छौँ भने हामीले अरूलाई ऋण दिन सक्दैनौँ. सक्छौँ र हामी पहिल्यै कसैप्रति ऋणी छौँ भने हामीले अरूलाई दिने कुरा कम हुन्छ क्या, सम्भावना कम हुन्छ के. त्यो ऋणहरूबाट हामीले दिनुपर्ने सबै कुराहरू मुक्त भइसकेपछि अब नयाँ सृष्टिको जीवनमा कहिलेकाहीँ धेरै पटक चाहिँ अब अरूलाई दिने अवस्थाहरू पनि आउन सक्छ. परमेश्वरले त बहुमूल्य प्रतिज्ञा त दिनुभएकै हो नयाँ सृष्टिलाई, उहाँको इजरायल जातिलाई.
फिजिकललाई पनि, नेचुरललाई पनि, स्पिरिचुअललाई पनि। अब अर्को टपिक सुरु हुन्छ। अब दिने कुरामा नि उहाँले के भन्नुभएको छ त, उहाँको व्याख्या, अब दिने कुरामा कस्तो व्याख्या गर्नुभएको छ त? पहिला फेरि पहिलो सेन्टेन्स नै पढ्नु त फेरि, प्रश्नको अर्को बिन्दुमा प्रश्नको अर्को बिन्दुमा पटक भन्नु है दाजु। हजुर प्रश्नको अर्को बिन्दुमा आफ्ना मानिसहरूलाई प्रभुको सल्लाह समान रूपमा स्पष्ट छ, यदि उनीहरूले आफ्ना भाइहरूलाई आवश्यकतामा रहेको देख्छन् भने उनीहरूलाई भलाइ गर्नु पर्दछ र फेरि केही पाउने आशा नगरी दिनु पर्दछ। बदलामा समान वा अन्य अनुग्रहहरू प्राप्त गर्ने विचार नगरी। कसरी दिनुपर्छ भनेर लेख्नुभयो त्यहाँ। यो पास्टर रसेलले मात्रै होइन, येशू ख्रीष्टले पनि अघि हामीले पढिसकेका छौँ। येशू ख्रीष्ट आफैले भन्नुभएको छ लुका 6:34-35, हामी नयाँ सृष्टिभित्र पनि यदि हाम्रो अवस्था कसैलाई दिने अवस्था छ भने चाहिँ हामीले दिँदाखेरि कसरी दिनुपर्छ त? केही पाउने आशा नगरी रिटर्नमा वा उसले पनि अथवा उहाँले पनि हामीलाई केही दिनुहुन्छ, अथवा त्यो सामानमा जस्तै मानव हामीले केही कुरा सहयोग गर्यो भने त्यसको बदलामा हामीलाई पनि उहाँले अरू केही कुराहरू दिनुहुन्छ भन्ने कुरा आशा नगरी दिनुपर्छ अरे है, बुझ्नुभयो? तथापि अपन तथापि तथापि हामीले उदाहरण लिनु हुँदैन भन्ने अर्को आज्ञासँग सामाजे जयस्ता राखी भाइलाई दिने यो आज्ञालाई हामीले बुझ्नु पर्दछ र त्यसैले यसको निहितार्थ यो हुनेछ कि भाइसँग स्रोत थियो र तिर्न सक्षम हुनेछ तर अस्थायी रूपमा उसलाई आवश्यक थियो र उधारो दिने व्यक्तिलाई कुनै प्रकारको धितो वा जमानी दिन सक्षम थियो। अब यो वाक्य अलिकति लामो छ, यसलाई हामीले टुक्रा टुक्रा गरेर हेर्नुपर्छ। त्योभन्दा अगाडि बदलामा, अघिल्लो वाक्य, बदलामा समान वा अन्य अनुग्रहहरू प्राप्त गर्ने विचार नगरी। दोस्रो कुरन्थी 9:7 पढिदिनु त, दोस्रो कुरन्थी 9:7। हरेक हरेकले आफ्नो हृदय जस्तो संकल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन न त करमा परेर नै, किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। पास्टर रसेलले केही कुरा लेख्नु भएको छ भने उहाँको एक्सप्लेनेसन त आफ्नो होला, तर उहाँले अचुवामा आफ्नै जे मनलाई त्यही लेख्नु भएको छैन कि। उहाँले डबल कोटेसनमा, मैले बारम्बार भनेको छु, डबल कोटेसनमा, सिङ्गल कोटेसनमा छ भने त्यो इन्डिरेक्टली बाइबलबाटै उद्धृत गरिएको हो, तर उहाँको सेन्टेन्सहरू पनि नि सम्पूर्ण बाइबलकै पदहरूको एक्सप्लेनेसन हो कि। जस्तै कुनै पनि कुरामा आशा नगरी, कुनै पनि कुरा फिर्ता हुन्छ भन्ने आशा नगरी दिने कुरा चाहिँ यसो कृष आफैले भन्नु लेखिएको छ, पावलले लेखेको छ 2:9-7। फेरि पढ्नु त एकचोटि। हरेकले आफ्नो हृदयमा जस्तो संकल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन न त कर्म परेर नै, किनभने हर्ष साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हर्ष साथ दिनेलाई, चित्त नदुखाई दिनेलाई, केही फिर्ता पनि आशा नगरी दिनेलाई चाहिँ परमेश्वरले नै प्रेम गर्नुहुन्छ अरे, होइन? हजुर तथापि तथापि अब अर्को कुरा है, फेरि तथापि इन कन्ट्रास्ट भन्न खोजे हजुर, हो हामीले दिन चाहिँ केही पाउने आशा नगरी दिनुपर्छ, तथापि तथापि अब बल्ल पढिदिनु त, हामीले हामीले उधारो लिनु हुँदैन भन्ने अर्को आज्ञासँग समझेस्ता राखी भाइलाई दिने यो आज्ञालाई हामीले बुझ्नु पर्दछ। एकछिन है, यसले के, यो वाक्यले के भन्यो भन्दाखेरि, हामीले उधारो लिनु हुँदैन भन्ने अर्को होइन, अघिल्लो अघिल्लो आज्ञासँग
सामञ्जस्यता राखी भाइलाई दिने यो आज्ञालाई हामीले बुझ्नुपर्छ दिने भन्ने मैले कोटेसनमा राखेको छु। हेर्नु है, अब दिने कुरा आयो तर दिँदाखेरि चाहिँ अघिल्लो अध्यायहरूमा अघिल्लो पेरेग्राफहरूमा पढे जस्तो हामीले उधार लिनु हुँदैन त्यो कुरालाई पनि सामञ्जस्यता अथवा हार्मोनीमा राखेर अब दिने कुरामा चाहिँ हाम्रो नयाँ सृष्टिको भाइ बहिनीहरूलाई दिने कुरामा चाहिँ हामीले यो आज्ञा लाई बुझ्नुपर्छ। के बुझ्नुपर्छ त्यसपछि अब र बुझ्नुपर्छ के कुरा बुझ्नुपर्छ र निश्चित त्यसैले दिने यसको निहितार्थ यो हुनेछ कि भाइसँग स्रोत थियो र तिर्न सक्षम हुनेछ, तर अस्थायी रूपमा उसलाई आवश्यक थियो र उधारो दिने व्यक्तिलाई कुनै प्रकारको भित्तो वा जवानी दिन सक्षम थियो। यहाँ अलिकति चाहिँ लेखेको कता कता नमिल्ने जस्तो भएको छ, तर यो वाक्यले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नि दिने कुरा त हो, ठिक छ, दिने केही नपाउने आशा नगरी दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, दोस्रो कोरिन्थी 9 को 7 लेखियो, ठिक छ। तर दिने कुरामा नि कस्तो हुनुपर्छ भन्दाखेरि ल हेर्नु है, अब जस्तै लिने जोसुकै छ नि, यदि लिनेसँग चाहिँ कुनै स्रोत साधन छ तर कुनै पर्टिकुलर कुनै क्षण अवस्था घडीमा चाहिँ उसको अवस्था अस्थायी रूपमा राम्रो थिएन, व्यवहार तलमाथि भयो, तर उसँग स्रोत चाहिँ छ, फेरि छ भने चाहिँ त्यस्तो व्यक्तिलाई दिँदाखेरि चाहिँ के कुरा हामीले बुझ्नुपर्छ अरे? दाजु एकचोटि फेरि भनिदिनुहोस् न। यो अब नेपालीमा अलि लेखेको मिले छैन, इङ्ग्लिसमा हामी एकचोटि हेरौँ त, इङ्ग्लिसमा पढ्दैन त। वी मस्ट, थर्ड प्याराग्राफ, पेज नम्बर 567 को थर्ड प्याराग्राफको वी मस्ट पढ्नु त। वी मस्ट We must, however, understand this injunction to lend to our brother in harmony with the other injunction that we should not borrow. एकछिन है, यति मात्रै हेरौँ ल, ठिक छ। हामीले माथि योभन्दा माथि लेखिएको लुका 6:34-35 वचनमा लेखियो जस्तो हामीले दिनुपर्छ, ठिक छ, यो आज्ञालाई चाहिँ हामीले लिनु हुँदैन अथवा ऋण लिनु हुँदैन भन्ने अघिल्लो आज्ञासँग सामञ्जस्यता हार्मोनीमा राखेर अब दिने कुरामा चाहिँ यो अघिल्लो आज्ञालाई दिने कुरामा भनौँ न केही आशा नगरी दिने कुरा छ नि त, त्यो कुरालाई चाहिँ कसरी बुझ्नुपर्छ, कसरी बुझिएको हुनपर्छ भन्दाखेरि अब हेर्नु है, कसरी बुझिएको हुनुपर्छ एन्ड हेन्स द इम्प्लिकेसन इम्प्लिकेसन द इम्प्लिकेसन वुड बी द्याट द ब्रदर प्रोसेस मिन्स एन्ड वुड बी एबल टु रिपे बट द्याट Temporarily, he had need and was able to give some kind of a mortgage or security to the one lending. हो, बुझ्नुपर्ने कुरा चाहिँ पछाडिको हो के, इम्प्लिकेसन वुड बी, यसलाई मैले प्र्याक्टिकल्ली बुझाउँछु। जस्तै एक्जाम्पल, गोपालले जोएललाई लमानौ, दाजुभाइको लेनदेनमा लमानौ न, गोपालले जोएललाई दिने अवस्थामा छ, जोएलले गोपालसँग लिनुपर्ने अवस्था सिर्जना भयो भने है, गोपालले दिँदाखेरि चाहिँ के कुरा ध्यानमा राखेर दिनुपर्छ त?
त्यहाँ के भन्यो, आशा नगरी दिनु त एउटा ठाउँमा छ, आशा नगरी गोपालले जोयलाई दिनु पर्छ नै होइन, त्यो एउटा ठाउँमा छ। तर यसलाई कसरी पनि बुझ्नुपर्छ थप भन्दाखेरि, गोपाल जोयलले पनि त खासमा चाहिँ ऋण लिनु त हुँदैन नि, त्यो त अघिल्लो अगाडि प्याराग्राफहरूमै भनेको छ नि त, ऋण त लिनै हुँदैन क्या कसैले पनि है। त्यो कुरालाई ध्यानमा राखेर अब जोयलले पनि के बुझ्न पर्यो भन्दाखेरि, जोयल र गोपालको बिचमा एउटा के कसरी भनौँ न बुझाइ हुन पर्यो भन्दा, जोयलको चाहिँ अवस्था त्यो घडीमा मात्रै त्यस्तो भयो हो, उसँग स्रोत छ साधन छ, तर अहिले ठ्याक्कै त्यो अवस्थामा चलाउन क्यापिटलाइज गर्ने केही कुरा नभएर चाहिँ जोयलले पनि दिँदैछ, के अरे गोपालले पनि दिँदैछ, जोयलले पनि सापट माग्दैछ भनेर बुझ्नुपर्छ। ल यति भनेपछि बुझ्नुहुन्छ होला, हजुर बुझ्नुभयो, हजुर दिने र लिने कुरामा नि, ल मानौ न यदि तपाईँले यसरी सिम्पल बुझ्नु के, अरू कुनै पनि कुरामा ऋणी नभनेपछि त माग्ने नै हुँदैन हामीले, होइन होइन होइन, कुनै हजुर पनि कुरामा ऋणी नभनेपछि त एक्लै अर्कासँग माग्ने नै हुँदैन, त्यो अवस्था आउनु हुँदैन नि त हो, हजुर हजुर त्यो सम्भव छ अहिले? छैन सम्भवै छैन, त्यो छैन छैन, त्यो सम्भवै छैन अहिले हामीमा, नयाँ सृष्टिमा होइन, संसारको कुनै पनि ठाउँमा यो कुरा सम्भवै छैन के, त्यही कारणले त हामी समाजमा बस्छौँ, कोही पनि नचाहिने हो भने त राउटे जसरी जङ्गलमा राउटेलाई फेरि त्यसरी दिमाग भनौँ न डिह्युमनाइज गर्न खोज्यो होइन, राउटेहरू त्यस्तै नै हुन्छन्, उनीहरूले पैसालाई छोयो भने पाप लाग्छ भन्छन्, हामी कि त्यसरी बस्नु पर्यो, हामी समाजमा बस्नुपर्छ क्या त, हामीलाई गाह्रो साह्रो पर्न सक्छ, हामीले सर सहयोग माग्नुपर्छ क्या। बाइबलमा हेर्ने हो भने म तपाईँलाई एउटा चाहिँ ठेट उदाहरण दिन्छु, जस्तै एउटा त्यस्तै विधवाको घटना आएको छ, एलियासँग हुनुपर्छ, तपाईँले याद गर्नु भएको छ, एलिया भोकाएर विधवाको घरमा जाँदाखेरि उसको घरमा केही पनि थिएन, अब अन्तिम पटक उसको र आफ्नो छोराको निम्ति पकाउने केही हुँदाखेरि एलियाले के भनेको छन्, पहिला मलाई बनाऊ यहाँ अनि त्यसपछि तिमीले देख्ने छौ, उनले बनाए, त्यो विधवाले बनाइन्, त्यसपछि जब एलिया गए नि त्यो विधवाको घरमा कहिल्यै अन्न टुटेन के, त्यो एउटा घटना हो। फेरि अर्को घटना हेर्ने हो भने तेलको घटना हेर्नु त, तेलको घटना याद गर्नुभयो, विधवाको पनि त्यो बेलामा ऋण थियो, आफ्नो पति बितिसकेपछि विधवाको ऋण थियो होइन, विधवाले के भन्छिन्, मेरो पति तपाईँ आफैलाई थाहा छ तपाईँको सेवक हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, अब मसँग उहाँले गर्नुभएको व्यवहार तिर्ने केही पनि छैन भन्दाखेरि एलियाले के अराछन् त्यहाँ, के अराछन् एलियाले त्यहाँ, ल सम्झिनु त, के अराछन् एलियाले, चमत्कार गरेछन् त्यहाँ, आश्चर्य कर्म त गरेछन्, कसरी गरेछन्, पहिला के भनेका छन्, जाऊ तिमी गएर सबैको घरबाट खाली रित्त भाँडाहरू मागेर ल्याऊ भनेका छैनन् त्यहाँ, भनेका छैनन्, हजुर माग त्यो मागेका छन् नि त विधवाले, मागे छैनन्, मागे छैनन्, मुनाले पढाएको छ हजुर यो घटना, मुनाले पढाएको छ, मुना छैन क्या, अँ मुनाले हजुर पढाएको छ यो पुरानो करारको घटना, पढाएको छ, पढ्नु त पढेको तर अलि याद रहेनछ। ल अब के याद भयो भन्नु त, त्यो विधवाले नि रित्तो भाँडाहरू मागेर आफ्नो घरमा ल्याइसकेपछि बल्ल परमेश्वरले काम गर्नुहुन्छ क्या, नि के गर्नुहुन्छ, कस्तो भएको छ ल भन्नु त, मलाई यो याद भएन अलिक, ल ब्रदर जोएल भन्नु कस के काम गर्नु भएको छ त्यहाँ परमेश्वरले, मैले ठ्याक्कै मैले पनि यादै भएन दाजु, त्यो के भन्छ ल यता ब्रदर अमर के भएको छ त्यहाँ त्यो घटनामा,
तेलको पिठोको अर्को घटना हो होइन, पिठोको अर्को घटना तेलको सम्बन्धमा चाहिँ के भएको छ त्यहाँ? जब त्यो विधवाले नि खाली भाँडाहरू आफ्नो टोलको सबै चाहिँ घरमा गएर चाहिँ खाली भाँडाहरू जुटाएर आफ्नो घरमा ल्याइसकेपछि त्यहाँबाट आश्चर्य काम भएको छ के, प्रभुको शक्तिको काम देखिएको त्यहाँ के भएको छ त? याद गर्नुभयो, अलिकति याद गर्नु, त्यो रमाइलो घटना छ है, त्यो फेरि टाइप हो, त्यसको ठुलो अर्थ पनि छ, तर त्यो घटनालाई मात्रै लिटरली सम्झिनु पऱ्यो, त्यहाँ के भएको छ, त्यो बिरुवाको घरमा के भएको छ, त्यो खाली भाँडाहरू मागेर ल्याइसकेपछि सिस्टर रोमी? तेल हुन्छ नि त, उसले खनाउँदाखेरि प्रशस्तै प्रशस्तै हुन्छ। उसँग अलिकति तेल, अब हेर्नु है त्यहाँ अर्को भाँडामा खनाउँछिन् त्यो पनि भरिन्छ, अर्को खाली भाँडामा खनाउँछिन् त्यो पनि भरिन्छ, सबै भाँडा भरिएर पनि अझै बाँकी रहन्छ के, अनि त्यसपछि बल्ल एलियाले भन्छन् अब त्यो बाँकी रहेको भाँडा चाहिँ गएर बेच अनि तिम्रो ऋणतिर हो। त्यहाँ त पहिला त माग्ने काम भयो नि त, होइन र जेसुकै भाँडा त मागिन् नि उनले, मागिन् र हो त्यसरी, त्यो एउटा उदाहरण दिएको हो मैले, हाम्रो यस समयमा कसैसँग केही पनि नमाग्ने भनेर, कसै पनि कसैसँग कुनै पनि कुरामा ऋणी नहुने भनेर त्यो 100%मा लागू गर्न चाहिँ भनौँ न कति कुराहरूमा सम्भव नहुन सक्छ के, हामी नयाँ सृष्टि बिचमा पनि लेनदेन गर्नुपर्ने अवस्था आउन सक्छ। यो सन्दर्भमा फेरि म अब जोड्छु, अब हेर्नु है, लिने ल अब माग्नुपर्ने अथवा चाहिँ ऋण लिनुपर्ने अवस्था भनेपछि त अरू कसैले दिनु पऱ्यो नि त होइन, अब दिने जो छ नि त्यो दिनेको कन्टेक्स्टमा बल्ल यो प्याराग्राफले आछ के, दिनेको कन्टेक्स्टमा दिनेले के कुरा विचार गर्नुपर्छ भन्नेको व्याख्या म फेरि तपाईँहरूलाई एक्जाम्पलमा अघि भनेको एक्जाम्पलमा तपाईँहरूलाई बुझाउन खोज्छु। गोपालले गोपाल र जोएलको दाजुभाइको बिचमा लेनदेनको अवस्था आइपऱ्यो है, आइपऱ्यो। एक त गोपालले पनि माग्नु हुँदैन, जोएलले पनि माग्नु हुँदैन, तर त्यो अवस्था सम्भव छैन, लेनदेनको अवस्था आइपऱ्यो भने ल मानौ जोएलले चाहिँ गोपालसँग माग्नुपर्ने अवस्था भयो, सरसापट गर्नुपर्ने अवस्था भयो भने जोएलको लेखी चाहिँ खासमा माग्न नहुने हो अवस्था त्यस्तो आयो, गोपालको लेखी चाहिँ खासमा उसले दिन पर्ने हो ठिकै छ, जोएल गोपालको हकमा चाहिँ उसले दिनु पर्ने नै हो, उसलाई केही भएन के, उसलाई दिनको लागि केही कुराले बाँधेन, ईश्वरीय नियमले बाँधेन, उसले दिन सक्छ। जोएलले खासमा माग्नु नहुने हो तर अवस्था माग्नुपर्ने आयो, सरसापट दिनुपर्ने आयो भने, अब हेर्नु यी दुईको बिचमा गोपालले जोए के अरे जोएललाई दिँदाखेरि नि दुइटैको सहमति अथवा बुझाइ कस्तो हुनुपर्छ भन्दाखेरि, एउटा बुझाइ चाहिँ के हुनुपर्छ भन्दाखेरि अरू कुनै पनि कुरामा ऋण नहो भनेर हामीले यति पढेर बुझिसकेपछि त्यो कुरालाई ध्यानमा राखेर, त्यो कुरालाई पनि ध्यानमा राख्नु पऱ्यो क्या, अरू कुनै पनि कुरामा ऋण नहो भनेको त लेनदेन नै नहुनु हो होइन र, तर लेनदेन गर्नुपर्ने अवस्था आयो गोपाल र जोएलको बिचमा, अब त्यो अघिल्लो कुरालाई पनि ध्यानमा राखेर चाहिँ गोपाल र जोएलले लेनदेन गर्दा चाहिँ दुवैको दिमागमा के याद हुनुपर्छ भन्दाखेरि, विशेषतः गोपालले दिँदाखेरि चाहिँ जोएलको स्रोत साधन छ भएको हुनुपर्छ, तर अवस्था अहिलेको ठेट अवस्थामा चाहिँ चाहिँ जोएलसँग चल चल्ने त्यस्तो चाहिँ केही नभएको कारणले गर्दा यस्तो अवस्था आएको हो भनेर चाहिँ जोएलले पनि बुझ्नु पऱ्यो, दिने बढी गोपालले बढी बुझ्नु पऱ्यो के, बुझ्नुभयो? हजुर बुझ्दैछु हजुर। ल यो वाक्यले भन्न खोजेको कुरा त्यो है, तथापि हामीले उधार लिन हुँदैन भन्ने अघिल्लो आज्ञासँग सामञ्जस्य राख्नै पर्यो, तर भाइ भाइ बिचमा दिने
दिने भन्यो वचनले भन्यो नि त, दोस्रो कोरिन्थी 9:7 वचनले भन्यो नि त, दिने यो आज्ञालाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यसको नितार्थ अर्थ यो हुनेछ कि भाइसँग स्रोत थियो र तिर्न सक्षम पनि थियो, तर अस्थायी रूपमा उसलाई केही आवश्यकता पर्यो र उधारो दिने व्यक्तिलाई कुनै प्रकारको धितो वा जमानी दिन सक्षम थियो भन्ने कुरा चाहिँ पहिले बुझ्नुपर्छ अरे है, हजुर दुवैले बुझ्नुपर्छ अरे, क्या बढी चाहिँ दिने गोपालले बुझ्नु पर्यो, फेरि जोएलले बुझ्दै नबुझ्ने चाहिँ होइन, जोएलले पनि बुझ्नु पर्छ अरे क्या त्यो कुरा, बुझ्नुभयो हजुर त्यो भन्ने कुरा होइन कि हामीले यो पास्टर रसेलले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि हामीले त्यसरी भन्ने भनेर चाहिँ लेनदेन गर्ने होइन क्या, पहिले बुझ्नुपर्छ दिनेले पनि बढी केही हदसम्म लिनेले पनि बुझ्नुपर्छ भने हो कि यो कुरा, त्यो भनेर ल तिमीसँग छ तिमीलाई अहिले आवश्यकता परेको हो त्यही भएर मागेको थियो तिमीसँग जे छ त्यसको जमानी राख भनेर भन्ने कुरा होइन कि, स्वतः बुझ्नुपर्ने कुरा हो यो वाक्यले भन्न खोजेको चाहिँ के हो त्यो हो क्या, खासमा स्वतः बुझ्नुपर्ने कुरा हो अनि लिनेले पनि दिनेलाई बुझाउनु पर्छ यो मुखले मौखिकले अथवा चाहिँ व्यवहारले। जस्तै उदाहरण यही उदाहरणमा जोएलले चाहिँ गोपालले चाहिँ अब जोएललाई दिँदाखेरि एक त गोपालले मुखले तपाईँसँग केही छ तपाईँले भित्तामा राख्नु भनेर पनि प्याचे भन्ने होइन, जोएलले पनि आफूसँग हुँदा हुँदै फेरि लुकाएर राख्ने पनि होइन, जोएलले प्रष्टै भन्नु पर्यो मसँग यस्तो अवस्था छ भाइ, मसँग नभए त होइन तिमीले देखिरहेछौ त मसँग त 4-5 लाखको यहाँ इलेक्ट्रोनिक सामानहरू छ, तर मेरो अवस्था अहिले यहाँ गाह्रो पर्यो त्यो कारणले गर्दा तिमीलाई मैले चाहिँ दिनै नसक्ने थिएँ, होइन तिमीले चाहन्छौ भने ल यो एउटा क्यामेरा चाहिँ भित्तामा राख तर मलाई अति नै गाह्रो भयो भने चाहिँ त्यसरी माग्नु पर्छ भन्न खोज भन्नुभयो, हजुर त्यो चाहिँ मनबाट बुझ्नुपर्ने कुरा हो कि, नयाँ सृष्टिमा दिनेले पहिला दिने अवस्था आयो लिने अवस्था आयो भने त्यो मौखिक रूपमा भन्ने होइन कि त्यो कुराहरू, सो त हामीलाई यो मनबाट बुझ्नुपर्छ भनेरै यो कुराहरू पास्टर रसेलले व्याख्या गर्न खोज्दै हुनुहुन्थ्यो, अन्डरस्ट्यान्ड भन्यो नि त, वी मस्ट हाउएभर अन्डरस्ट्यान्ड दिस इन्जङ्क्सन नट से, बुझ्नुभयो हजुर ल अब बुझ्नुभयो भनेपछि जोएलले भन्नु त के भन्नु खोजेको रहेछ, तथापि हामीले उधारिनु हुँदैन भन्ने अघिल्लो आज्ञासँग सामञ्जस्यता राखी, यो वाक्यले के भन्नु भन्यो सबैलाई बुझाइदिनु एक्चुली, अब कसै अब दुईजना व्यक्ति बिच अब भनौँ न लिँदाखेरिको लेनदेन हुँदाखेरि चाहिँ स्रोत साधन हुँदा हुँदा पनि माग्ने व्यक्तिले चाहिँ अब त्यो कन्डिसन आयो नि त उसलाई नभए नहुने खाँचो परेको कन्डिसनमा अब त्यो बुझेर माग्दाखेरि र दिने व्यक्तिले पनि के कस्तो छ त्यो परिस्थिति हेरेर अनि अब दिनु कुरा चाहिँ दिनुपर्ने भन्ने कुरा बुझ्नुभयो होइन सबैले, दुई व्यक्ति बिच बुझ्नुभयो होइन हजुर ल, तर यस्तो उदाहरण हो अनि पढ्नु त, तर यस्तो उदार हो आवश्यकतामा परेको भाइलाई सहयोग गर्न स्वतन्त्र रूपमा र इनामको आशा बिना ब्याज अत्याधिक ब्याजको लागि निर्धारित नगरी तर केवल निर्दिष्ट समयभित्र मूलधन सामा फिर्ता गर्नका लागि लेनदेन गरिनु पर्दछ। यहाँ चाहिँ उहाँले पहिल्यै भन्नुभएको छ है, दिन नसक्ने अवस्थामा मागेको हकमा त्यो केसमा के गर्ने भन्ने कुरा चाहिँ उहाँले अर्को प्याराग्राफमा भन्नुभएको छ है, अहिले सुरुमा चाहिँ दिने कुरा आयो नि त लेन्ड होपिङ फर नथिङ, फर्स्ट प्याराग्राफमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि लिनुपर्ने अवस्था भएको अथवा माग्ने व्यक्तिले पनि अरू कुनै अघिल्लो आज्ञा भन्यो नि त कुनै पनि कुरामा ऋणी नहो भनेपछि उसले स्वतः त्यो आज्ञालाई बुझेर माग्दाखेरि पनि यदि उसँग कुनै त्यस्तो धितो राख्नुपर्ने कुरा छ भने त्यो धितो जमानी राखेर मात्रै माग्नुपर्छ, बुझेरै कि कसैले भन्नु पर् भन्ने होइन त्यो कुरा, बुझेरै चाहिँ भनौँ न बोली वचनले पक्का गरेर मात्रै माग्नुपर्छ भन्न खोज्यो, तर तर यस्तो लेनदेनमा चाहिँ फेरि के त उधारो आवश्यकतामा परेको भाइलाई सहयोग गर्ने व्यक्तिले अथवा दिने व्यक्तिले कसरी दिनुपर्छ अरे, स्वतन्त्र रूपमा र इनामको आशा बिना ब्याज
इनामको आशा बिना अर्को एकदम पर्टिकुलर के कुरा भनेको छ त्यहाँ, ब्याज पाउने ब्याज लगाउनु चाहिँ हुँदैन त्यहाँ भनेर भन्यो, बुझ्नुभयो? हजुर ब्याज चाहिँ लगाउन पाइँदैन, ब्याज लगाएर चाहिँ दिने होइन भन्न खोजियो कि त्यो कुरा, बुझ्नुभयो? विशेष गरी नयाँ सृष्टिमा चाहिँ यो नियम अत्याधिक लागू गरिनुपर्छ। हामी नयाँ सृष्टि बिचमा यदि त्यस्तो लेनदेन हुन्छ भने हामीले अवस्था बुझिको नै लिनेले पनि यदि आफूसँग छ भने जमानी राख्नुपर्छ, व्यवहारमा राख्न नसके पनि मुखले भन्नुपर्छ, दिनेले भन्न लगाउने होइन। लेनदेन जस जसको बिचमा ऊ आफैले सोच विचार गरेर अरू कुनै पनि कुरामा ऋणी नहो भनेर भनिसकेपछि त्यो आज्ञालाई दिमागमा राख्नुपर्छ, लिनेले पनि दिनेले पनि होइन। तर यस्तो लेनदेनमा, नयाँ सृष्टि बिचमा हुने लेनदेनमा दिने व्यक्तिले चाहिँ अत्याधिक ब्याज अथवा ब्याज चाहिँ लगाउन हुँदैन, तर के त केवल तर के त केवल निर्दिष्ट समयभित्र मूलधन सामा फिर्ता गर्नका लागि लेनदेन गरिनु पर्दछ। कस्तो अवस्थामा त फेरि मूलधन फिर्ता गर्ने भनेर फेरि चाहिँ तपाईँहरूको बिचमा लेनदेन हुन्छ भने मेरो सामा खैछ भनेर चाहिँ फेरि कल गर्ने होइन, हो यो कस्तो केसमा भन्यो त? माथि भन्यो नि त कुनै प्रकारको धितो वा जमानी दिन सक्षम थियो भने, यो केसमा चाहिँ कि यो चाहिँ यो केसमा मात्रै के कुनै धितो वा जमानी दिन सक्षम थियो, त्यो अवस्था चाहिँ अस्थायी मात्रै हो, अस्थायी रूपमा मात्रै त्यो अवस्था खडा भयो, माग्नु पर्ने अवस्था खडा भयो भने यस्तो केसमा मात्रै के त प्रिन्सिपल एमाउन्ट अथवा सामा फिर्ता गर्ने सहमतिमा लेनदेन गरिनुपर्छ भने, जहिले पनि यो सामा लेनदेन गर सामा फिर्ता गर्ने हिसाबमा लेनदेन गरिनु हुँदैन, त्यो त अर्को प्याराग्राफमा हामी पढ्छौँ अर्को हप्ता। यो सामा चाहिँ फिर्ता गर्ने लेन सामा फिर्ता गर्ने गरी लेनदेन कस्तो अवस्थामा हुन्छ अरे, माथि भन्यो नि त अस्थायी रूपमा त्यस्तो अवस्था खडा भयो भने, उधारो हजुर लिने व्यक्तिसँग कुनै प्रकारको धितो वा जमानी दिन सक्षम थियो भने के, बुझ्नुभयो? त्यो अवस्थामा मात्रै दिनेले एक पहिला ब्याज लगाउन हुँदै हुँदैन, अर्को के त उसले बस के त सामा चाहिँ फिर्ता गर्ने हिसाबमा लेनदेन गरिनुपर्छ, बुझ्नुभयो? माथिको बच्चालाई उहाँले एक्सप्लेन गर्दाखेरि पहिला सुरुमा कुरा चाहिँ यो ल्याउनु भयो कि उहाँले अर्को टपिक त के भन्नुभएको छ, लेन्ड होपिङ फर नथिङ, कुनै पनि कुरामा आशा नगरी दियो भनेपछि त दिने व्यक्तिले त सामाको पनि आशा गर्नु भएन नि त, भएर दिने व्यक्तिले त सामाको पनि आशा गर्नु भएन नि, त्यसरी त्यसरी दिन पर्यो नि त हो, हजुर खै जोएल बाहेक अरूले बुझ्नु भएकै छैन क्या बोल्दै हुनुहुन्छ। सिस्टर मुना, बुझ्नुभयो? हजुर बुझ्दैछु। मैले अघि नै देखि कुरा जोडिरहेको छु है, अरू कुनै पनि कुरामा ऋणी नहो त्यसलाई 100% हाम्रो जीवनमा लागू गर्ने हो भने सम्भवै हुँदैन क्या, त्यो कुनै पनि कुरामा ऋणी नहो भनेपछि त्यस्तो अवस्था सिद्ध प्रकारले जिउन अहिलेको अवस्थामा अहिलेको समयकालमा सम्भवै छैन, त्यो पुरानो करारमा हामीले हेऱ्यौँ, पुरानो करारमा पनि सम्भव थिएन के, उदाहरण त हामीले हेऱ्यौँ एउटा उदाहरण, तेल माग्ने कुरा भाँडो माग्ने कुरा हामीले हेऱ्यौँ नि होइन, सुरुमा त यो दिमागमा हुनुपर्छ, हामीले अरू कुनै कुनै पनि कुरामा ऋणी हुनु हुँदैन यो कुरा त दिमागमा सधैँ हुनु परेको पहिला प्रायोरिटीमा, त्यो हुँदा हुँदै पनि यदि अवस्था चाहिँ लेनदेन गरिनुपर्ने लिने दिने अवस्था आयो भने चाहिँ, अब फर्स्ट कन्डिसनमा उहाँले के भन्नुभएको छ भन्दाखेरि फर्स्ट कन्डिसनमा चाहिँ यदि अस्थायी रूपमा त्यस्तो अवस्था सिर्जना भयो नयाँ सृष्टि बिच पनि, अनि लिने अथवा चाहिँ माग्नुपर्ने अवस्था भएको मान्छेसँग यदि कुनै धितो वा जमानी अथवा कुनै अचल चल केही छ र केही अवस्थाको लागि चाहिँ चलाउन सक्ने क्यापिटलाइज गर्ने नगदै हातमा भएन भने, यसरी भनौँ न, त्यसरी भन्यो भने तपाईँले बुझ्नुहुन्छ होला,
नगदै एट द टाइम इन्स्टेन्ट उतिखेरै हातमा भएन भने लिने दिने बिचमा चाहिँ के सहमतिमा दिनुपर्छ भन्दाखेरि, एक त मुखले भन्ने होइन, माग्नेले पनि, माग्नुपर्ने मान्छेले पनि दिने व्यक्तिलाई मौखिक रूपमा अथवा कागजी रूपमा अथवा मौखिक रूपमा नयाँ सृष्टि बिचमा मौखिक रूपमा एउटा चाहिँ ढाडस्तै दिनुपर्छ के। मसँग अहिले अवस्था अहिले मात्रै, अहिले टेम्पोररली अस्थायी रूपमा यस्तो अवस्था आएको हो, मसँग नभएको थियो होइन। तपाईँले यदि कुनै जमानी चाहिन्छ भने म जमानी अथवा धितो तपाईँलाई दिन सक्छु भनेर माग्नेले पहिला भन्नु पर्यो है। दिनेले चाहिँ फेरि त्यो अवस्थामा के गर्नुपर्छ त, फेरि दिनेले चाहिँ कुनै पनि कुराको आशा नगरी देऊ भनेर भनौँ न अस्थायी रूपमा त्यस्तो अवस्था गाह्रो भएको भाइ बहिनीलाई कुनै पनि कुराको आशा नगरी फेरि फ्याट्टै दिने चाहिँ होइन क्या। किन यस्तो भने हो हेर्नु यहाँ एकदमै गहिरो कुरा लेखेको छ पास्टर रसेलले किन भन्नुभएको भन्दाखेरि, एकदम गहिरो कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नु है, जस्तो एक्जाम्पल ल फेरि गोपाल र जोएलको एक्जाम्पल, जोएलसँग सरसामान छ नभए होइन, नगदै हातमा क्यास भएन, गोपालसँग त्यो अवस्थामा क्यास छ हातमा, गोपालले जोएलले पहिला गोपालसँग माग्नुपर्ने अवस्था ल, गोपालले जोएलको अवस्था उनी आँखाले देखाएको छ, खुद देखाएको छ, जोएलसँग के छ भन्ने कुरा सबै देखाएको छ, नगदै छैन भनेर बुझेर गोपालले दियो जोएललाई, जोएलले पनि आफ्नो चाहिँ भाइलाई बुझायो ल भाइ मसँग नभए होइन, तिमीले देखिरहेको छौ होइन, तर अहिले मसँग नगदै हातमा क्यास भएन भनेर चाहिँ सम्झाइ बुझाइ गर्यो। त्यस्तो अवस्थामा नि अब हेर्नु है, त्यस्तो अवस्थामा यदि गोपालले केही आशा नगरिकन जोएललाई दियो भने चाहिँ के हुन्छ होला ल भनेर अब ल यहाँबाट तपाईँले बल्ल बुझ्नुहुन्छ कि किन यो प्रिन्सिपल अथवा सामा चाहिँ फिर्ता लिने शर्तमा लेनदेन गरिनुपर्छ भनेर उहाँले वास्तव रसैले किन भन्नुभएको कुरा चाहिँ अब तपाईँले बल्ल बुझ्नुहुन्छ कि ल भन्नुहोस्। जोएलले के अरे गोपालले जोएलको जमानी अथवा धितो अथवा केही सरसामान चल अचल केही छ भनेर देख्दा देख्दै केही आशा नगरी के सामा पनि आशा नगरी फ्याट्टै जोएललाई बिना शर्त दियो भने के हुन्छ होला। उदाहरण ल तपाईँहरूका आफ्नै दाजुभाइको चाहिँ फेरि फेरिमा घुम्दाखेरि के हुन्छ होला ल, हुन्छ के त ल भन्नु त ल जोएलले भन्नु ल के हुन्छ होला। यो अब सम्बन्धको कुराको विषयमा आउन सक्छ दाजु, र सम्बन्धको कुरा भोलि पर्सि चाहिँ भनौँ न शान्तिको कुरामा पनि दाजुभाइ बिचमा फाटो हुन सक्छ, एउटा कुरा त त्यो होला ठिक छ, अर्को के हुन सक्ला प्रधानमा अरू के भन्न सक्ला र तपाईँले कसरी बुझ्नु भएको छ कि किन यो वाक्यमा चाहिँ उहाँले फेरि वचनलाई जोडेर कुनै पनि आशा नगरी दियो भन्ने वचनलाई जोडेर यो केसलाई यहाँ खडा गर्नुभयो कि फेरि सामा चाहिँ फिर्ता लिन भन्नुहुन्छ पास्टर रसेलले, किन भन्नुभएको होला त्यो, कुनै पनि आशा नगरी दियो भनेपछि त सामाको पनि आशा गर्नु भएन नि त होइन र। तर यहाँ किन एउटा पहिला केस खडा गर्नुभयो कि धितो जमानी दिन सक्षम थियो भने अस्थायी रूपमा मात्रै खाँचो हो भने चाहिँ सामा चाहिँ फिर्ता लिने गर्नुपर्छ, सहमति गर्नुपर्छ फिर्ता लिने, किन यस्तो भन्नुभयो होला त फेरि। किन भन्नुभएको थियो नि उहाँले वचनले त प्रष्टै भनेको छ त केही पनि आशा नगरी दियो, त्यसो भने गोपालले चाहिँ फेरि किन सामा फिर्ता लिनु जोएलबाट, किन गोपालले
जोएलबाट सामा फिर्ता लिने, अथवा जोएलले किन फिर्ता दिनुपर्ने सामा? वचनले त प्रष्टै भनेको छ, केही पनि आशा नगरिन दियो भनेपछि गोपालले किन नदिया होला मलाई भनेर जोएलले भन्न सक्छ नि त, किन होला? यो चाहिँ अब फेरि मलाई चाहिँ यस्तो लाग्दा यो अब एकचोटि मात्रको कुराहरू आउँदैन नि त लाइफमा, टाइम एन्ड अगेन यो कुराहरू रिपिट हुँदै जाँदाखेरि चाहिँ अब दिने मान्छे चाहिँ फेरि दिएको देखै अनि त्यो हेबिचुअल हुन्छ भनेर जस्तो लाग्छ एउटा चाहिँ, अनि त्यसले त मार्का पर्छ नि त अनि ल एउटा त्यो पनि केस हुन सक्छ, भवितव्य भविष्यको लागि त्यो पनि एउटा केस हुन सक्छ होइन, हजुर त्यो पनि हुनसक्छ। ब्रदर अमरले केही भन्न खोज्दै हुनुहुन्छ, अमर ब्रदर ल यता सिस्टर मुना अब हामी नयाँ सृष्टि भएपछि चाहिँ ऋण लिनु पनि हुँदैन नि त, अनि त्यसैले चाहिँ अब हामीले धितो राख्यो, अघि अगाडिको प्याराग्राफमा हेऱ्यो कि त्यो धितो राख्दाखेरि चाहिँ हामीले उधारो लिएको होइन भन्ने टाइपको थियो नि त, त्यसैले नै हो जस्तो लाग्यो। गुड, मुनाले केही कुरा चाहिँ अलिअलि जोडेकै हो। एक त अब तपाईँले यसरी साधारण त यसरी बुझ्नुहोस् कि एकदम साधारण, अघिसम्म अहिलेसम्म हामी जसरी घुमिरहेछौँ नि सोचमा, गोपालको तर्फबाट घुमिरहेछौँ कि गोपालको खुट्टामा उभिरहेछौँ, अब जोएलको खुट्टामा उभिनुहोस्, अब सबै जोएलको खुट्टामा उभिनुहोस्, जोएलसँग आफूसँग धितो जमानी राख्न केही हुँदा हुँदै अस्थायी रूपमा आएको चाहिँ आवश्यकतालाई आफूसँग भएको सबै कुरा बिर्सेर कुनै पनि कुरा चाहिँ आफूसँग भनौँ न हैसियतले भएको कुरा दिन सक्ने कुरालाई भनौँ न थाती राखेर वास्ता नगरेर त्यसरी लिँदाखेरि चाहिँ जोएल अब कुनै कुरामा ऋणी भइसक्यो के? बुझ्नुभयो? गोपालको खुट्टामा नउभिनु के, गोपालको तर्फबाट ठिक छ, जोएलको खुट्टामा उभिनु त, अब जोएल त अब कुनै कुरामा ऋणी भयो नि त। भएन, जोएल त कुनै कुरामा ऋणी भयो नि त, त्यो जोएल ऋणी हुन वातावरण आयो नि त त्यहाँ। एक त जोएलले सकेसम्म ऋण चाहिँ नलिने हो होइन, धितो छ भने अघि मुनाले भने जस्तो यही पेजको फर्स्ट प्याराग्राफमा छ, यदि त्यस्तो धितो राख्ने छ भने त्यो धितो पनि राख्नुपर्छ ताकि ऊ ऋणमा नफसोस्, किन भन्दा धितो राख्दाखेरि उधार लिएको हुँदैन माथि प्याराग्राफमै भन्यो, यदि त्यस्तो धितो राख्ने मौखिक भनौँ न एउटा चाहिँ आश्वासन दिने ठाउँ हुँदा हुँदै गोपालले मलाई यसरी चाहिँ दिन्छ भनेर आशा गरेर, एक गोपालले मलाई त्यसरी दिन्छ भनेर आशा गरेर, एक जोएलले त्यसरी लिनु र आफ्नो भएको चाहिँ जायज यथामा विश्वस्त तुलाउन नसकिकन त्यस्तो ऋण लिँदाखेरि जोएलको तर्फबाट हेर्दाखेरि जोएल कुनै कुरामा ऋणी भइसक्यो क्या? बुझ्नुभयो? हजुर, यो कुराहरूलाई सन्तुलनमा राख्न चाहिँ उहाँले सामा फिर्ता गर्नको लागि यो सहमतिमा लेनदेन गर्नुपर्छ भनेर भन्नुभएको हो के अस्तर रसेलले, हजुर बुझ्नुभयो? ल के बुझ्नुभयो त सिस्टर? एक त हामीले लेनदेनको क्रममा चाहिँ कुनै कुरा दिएको छैन भने त्यसको त हामी भयौँ, अनि देवी नहुनको निम्ति चाहिँ विश्वासको व्यवहारलाई चाहिँ कायम राख्नको लागि चाहिँ अनि हामीले द्वारा चाहिँ हामीले लेनदेन गर्न सक्छौँ, अनि त्यसले चाहिँ
हामीलाई लिनु पर्दाखेरि पनि अब हामीले राखेको सामान फिर्ता लिनको लागि पनि हामी भन्यौँ, अनि तिनीहरूलाई पनि हामीले बसेर दिइराखेका छौँ भने पनि त्यो सामान पनि हामीले उसले पैसा ल्याएपछि चाहिँ रिटर्न ल, तपाईँहरूले पनि यो कुरालाई यसरी बुझ्नु हुँदैन है, त्यो मुखले भन्ने कुरा होइन के। गोपाल र जोयलको बिचमा त्यस्तो अवस्था, लेनदेनको अवस्था आयो भने गोपालले पनि मुखले भन्नुपर्ने होइन, जोयलले पनि मुखले भन्नुपर्ने चाहिँ होइन के। मन मनमा बुझ्नुपर्छ यो कुराहरू, ताकि दिने गोपालले पनि केही आशा नगरी दिन सकोस्, अवस्था हेरिकन, जोएलको अवस्था हेरिकन, जोएलले पनि अरू कुनै कुरामा ऋणी नहोस् के, दुइटै कुरा सन्तुलनमा होस्। दुवै पक्ष सन्तुलित होस् के, दुइटै वचन सन्तुलनमा आओस् के, यता कुनै पनि कुरामा ऋणी नहो भन्ने पनि वचन पनि लागु होस्, उता दिनेतर्फ चाहिँ कुनै पनि आशा नगरी देऊ भन्ने कुरा पनि वचन पनि लागु होस् के, दुइटै सन्तुलनमा आउन सकोस् भन्नका लागि नै उहाँले के भन्नुभयो भन्दाखेरि, यदि त्यस्तो झिटो जमानी लिन सक्षम थियो भने चाहिँ ब्याज चाहिँ लगाउनु हुँदैन, तर सामा चाहिँ फिर्ता गर्ने सहमतिमा लेनदेन गरिन सकिन्छ। बुझ्नुभयो, बुझ्नुभयो। अब यो ब्याज लगाउनु हुँदैन भन्ने कुरामा नि बाइबलकै त्यस्तो थुप्रै घटनाहरू छन्, परमेश्वरले एकदम कडी कडाउ भन्नुभएको छ। यो परमेश्वरको वचनलाई ध्यानमा गर्ने हो भनेको भने अहिलेको मिटर ब्याजीहरू 1000 वर्षको राज्यमा धेरै सतावटमा पर्ने छन्। परमेश्वरको नियमहरूमा हेर्ने हो भने पुरानो कतारमा पनि त्यस्तो ब्याज लगाउने कुरा भएको छैन के। जस्तै इजेकिएल 18:17 पढ्नु त, इजेकिएल 18:17 18:17 इजेकिएल 18:17 उसको बुबा चाहिँ त्यसले अत्याचार गरेर थिचोमिचोमा गरेको छ, बलबिचाइ गरेर आफ्नो दाजुभाइले लुटेको छ र आफ्ना मानिसहरूको बिचमा जे खराब छ त्यही गरेको छ, यसैले हेर त्यो आफ्नो अधर्ममा मर्नेछ। त्यसपछि तर तिमीहरू भन्छौ छोराले बुवाको अधर्मको दण्ड किन भोग्नु पर्दैन, जब छोराले जे न्यायसङ्गत र धर्ममय छ त्यही गर्दछ, मेरा सबै नियमहरू पालन गर्दछ र ती पुरा गर्दछ, तब ऊ निश्चय बाँच्नेछ, जुन मानिसले पाप गर्दछ त्यही मर्नेछ। छोराले बुवाको अधर्मको दण्ड भोग्ने छैन, न त बुवाले छोराको अधर्मको दण्डको दण्ड भोग्नेछ। धर्मी जनमाथि उसैको धार्मिकताको फल र दुष्टतामाथि त्यसैको दुष्टताको फल पर्नेछ। 17 फेरि पढ्नु त, गरिबदेखि आफ्नो हात हटाएको छ, ब्याज र सुद लिएको छैन, तर मेरा नियमहरू पालन गरेको छ र मेरो विधिहरूमा लिएको छ भने ऊ आफ्नो बुबाको अधर्मको कारणले मर्ने छैन, न ऊ निश्चय बाँच्नेछ। म एउटा कुरा भनेको छ, ब्याज र सुद लिएको छैन भने हो, भन्नुको अर्थ अर्को इन्भर्सली हेर्ने भने ब्याज लिएको छ भने ऊ मर्छ भन्नु खोज्यो, बुझ्नुभयो। ब्याज लिएको छ भने बुवाको अधर्मको कारणले छोरा चाहिँ मर्छ भन्नु खोज्यो, यहाँ आयो नि त, ब्याज र सुद लिएको छैन, उहाँको नजरमा ब्याज लिने कुरा नि उहाँको नि विधि नियममा छैन के, ने बुझ्नु हुँदैछ मैले उदाहरण दिएको किन हो। ब्याज र सुद लिएको छैन भने नेहमिया 5:10 भन्नु त, नेहमिया 5:10, नेहमिया 5:10
जो कसैले छिटो पाउनुहुन्छ पढिदिनु। नेहमिया 5:10। नेहमिया 5:10। नेहमिया हजुर, नेहमिया 5:10। यसरी नै मैले मेरा दाजुभाइहरूले र मेरा सेवकहरूले तिमीहरूलाई पैसा र अन्न पैसाको रूपमा दिन्छौ। म तिमीहरूलाई आग्रह गर्छु त्यस्तो ब्याज दिने काम बन्द गरौ। अनि म तिमीहरूलाई आग्रह गर्छु आजको दिनमै तिमीहरूका खेत बारीहरू, तिमीहरूका दाग बारीहरू, तिमीहरूका जैतुन बारीहरू घरहरू तिमीहरूलाई पर्ने हो। साथै तिमीहरूले तिमीहरूबाट दिएका पैसा, अन्न, दाग मल र तेलको 1% पर्खाइदियो। यो नेहमिया 5 को टाइटल भन्नु के छ टाइटल? गरिब इजरायली दाजुभाइहरूलाई शोषण मुक्त हो। त्यो बेलामा नेहमिया चाहिँ हेर्नु है, नेहमियाको कुरा कतिर आउँछ भन्दाखेरि बेबिलोनको राज्य, दानियल दानियल पनि कैदमा लगिएका थिए। दानियल कैदमा लगिएपछि दाराको शासनकालमा उर्दिजारी भयो। दाराले उर्दिजारी गरे, तर त्यो समयपछि पनि धेरै पछि राजा अर्तजेसको पालामा मात्रै इजरायलीहरू बेबिलोनबाट कना के अरे इजरायलमा फर्किएका थिए। इजरायलमा फर्किएपछि पहिला चाहिँ एज्रा गए। एज्रा गएर अब त्यहाँ मन्दिरको जग खडा गर्दै जाँदाखेरि पछि नेहमिया पनि गएका छन् के इजरायलमा। नेहमियामा गइसकेपछि मन्दिरको जग मात्रै होइन, नेहमिया गएपछि त्यहाँ पर्खाल, वरिपरिको पर्खाल खडा गर्ने काम पनि सुरु हुन्छ, विधि व्यवस्थाहरू पनि लागू हुन्छ। नेहमियाले त्यो विधि व्यवस्था लागू गरेका थिए। नेहमियालाई हामीले कसरी डिस्क्राइब गर्न सक्छौँ भन्दा, नेहमिया वाज अ रिफर्मर के। जसरी हामीले एन्टिक्राइस्टको सन्दर्भमा हेऱ्यौँ, मार्टिन लुथर, जोन नक्स होइन, यस्ता चाहिँ रिफर्मरहरू थिए। मार्टिन लुथर जस्ता रिफर्मरहरू, पुरानो करारमा हेर्ने हो भने नेहमिया पनि त्यस्तो एउटा रिफर्मर हुन् के। त्यत्रो कैदमा परेर इजरायलमा फिर्ता भइसकेपछि इजरायलीहरू त फेरि त्यही पुरानै चालमा लागेछन्। उखान छ नि एउटा, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गरामा राखे पनि जस्ताको त्यस्तै। राजाहरूको त्यत्रो शासनकालमा दुष्ट कर्महरू भयो, बलमिचाइ भयो, अनेक अनेक परमेश्वरको विधिहरू लागू गरेनन्, पालन गरेनन्, बेबिलोनको कैदमा लगेर राखिदिनु भयो 70 वर्ष। 70 वर्षको कैदबाट छुटेर बल्ल बल्ल आछन् फेरि यहाँ के त ब्याज लिने कुरा सुरु भएको छ। नेहमिया कस्तो खालको मान्छे दियो भने, नेहमियाको कथा पढ्नु भयो भने नेहमिया एकदम जब्बर मान्छे हुन् क्या, रिफर्मर, कपालसम्म लुस्दिन्थ्यो उसले। तपाईँले हेर पढ्नु भयो भने नेहमिया यस्तो मान्छे हो नि, यस्तो रिफर्मर हुन्, मान्छेहरूले इजरायलीहरूले मानेनन् चाहिँ, बेबिलोनको 70 वर्षको कैद बुझेनन् भने नेहमियाले गएर कपाल लुस्दिन्थे के। सवादको दिन मानेनन् भने चाहिँ त्यहाँ गेटै बन्द गरिदिएछन् नेहमियाले, जेरुसलेमको गेटहरू बन्द गरिदिएछन्। किन भन्दा गेटभित्र बन्द गरिदिएपछि त त्यो सहरभित्र आउने व्यापार गर्न पाएन नि त सवादको दिन। इजरायलीहरू फेरि त्यस्तै बाटोमा लागेका छन्। अब नेहमियाले यहाँ एउटा कुरा पत्ता लगाएका छन्, के भएको छ, के भयो त्यहाँ भन्दा, बेबिलोनको कैदबाट फर्केपछि इजरायलीहरूले आफ्नै दाजुभाइहरूलाई ब्याज मिटर ब्याज लगाएका छन् त्यहाँ हो। अनि नेहमियाले जब यो कुरा थाहा पाएपछि के भन्छन्, अब हेर्नु है 10 पदमा, अब के भन्छन्, 10 पद। हजुर, यसरी मैले यसरी नै मैले मेरा दाजुभाइहरूको र मेरा सेवकहरूको तिमीहरूलाई पैसा र अन्न पैसा तब तिमीहरूलाई आग्रह गर्दछु
कामलाई बन्द गरौँ। निमेले सिधै आएर त्यहाँ भन्या छन् कि बिचरा भनौँ न टुरा टुरी विधवाहरूले त्यहाँ भन्या छन् कि निमेले जस्तै निमे 5:1 पढ्नु त अनि मानिसहरू र तिनीहरूका पत्नीहरू त्यो चिच्याहाट आफ्ना यहुदी दाजुभाइहरू थियो। निहमा हुँदा हुँदै निहमाको अगाडि उठ्यो अघि दुई पद किनकि कतिले यसो भन्दै थिए, हामी हाम्रा छोराहरू र हाम्रा छोरीहरू धेरै छौँ, यसकारण हामीहरूले तिनीहरूका निम्ति अन्न पाऊ र खाएर हामी बाँच्न सकौँ। तिन पद अनि अरू कतिले यसो भन्दै थिए, अनिकारको कारणले हामीले अन्न पाऊँ भनेर आफ्ना खेतबारीहरू दाखबारीहरू र घरहरू बन्धक राखेका छौँ। हेर्नु है एकछिन है, अब त्यहाँ अनिकाल परेको थियो भनौँ न, अनिकाल जस्तै थियो बिचरा। अनिकालमा छोराछोरीहरू धेरै भएका परिवारले आफ्नो बारीहरू नै घरहरू नै बन्धक राखेका थिए। चार पद अनि अरू कतिले यसो भन्दै थिए, आफ्ना खेतबारीहरू र आफ्ना दाखबारीहरू राखेर हामी राजाको कर तिर्नलाई पैसा लिएका छौँ, पाँच पद तरै पनि अब हाम्रो शरीर हाम्रै दाजुभाइहरू शरीर जस्तै हो, हाम्रा छोराछोरीहरू उनीहरूकै छोराछोरी जस्ता हुन्। अनि हेर, हामीले आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई कमाना तुल्याइ ल्याउँदैछौँ र हाम्रा छोरीहरू मध्ये कोही कोही त कमारे भइसके, अनि उनीहरूलाई छुटाउने हाम्रो सामर्थ्य छैन, किनकि खेतबारीहरू र हाम्रा दागबारीहरू अरूका भइसकेका छन्। यो कुरा निमेको कानमा आयो कि, अब बेबिलोनको कैदबाट फिर्ता गरेर इजरायलीहरूलाई फिर्ता गरेर निमेले कति बिन्ती चढाएको छ हेर्नु त, त्यसै इजरायलीहरू फिर्ता पा भयो भने त निमेले कस्तो बिन्ती चढाएको छन् राजालाई, राजाको अगाडि गएर कति स्टोरी बनाएको छन् कि, ढोग्या छन्, झुक्या छन्, प्रार्थना गरेका छन्, तब नै इजरायलीहरू त्यहाँ फिर्ता हुन पाऊन् नि त, त्यसै फिर्ता म्याजिक भावहरू पनि पाएको, कति स्टोरी बनाउनु परेको थियो त्यहाँ निमेले। निमे जब फिर्ता हुन्छ नि इजरायलमा, अनि आफ्नै दाजुभाइहरूमा यस्तो चाहिँ अरूलाई चाहिँ दब्याउने, ऋण लिने, चर्को ब्याज मित्र ब्याज लगाउने कुरा निमेको कानमा पऱ्यो नि, अब यी 5:1-5 कानमा पऱ्यो नि त, 6 पदमा के भएको छ हेर्नु त। अनि जब मैले तिनीहरूको चिच्याहाट र यी शब्दहरू सुने, तब म साह्रै रिसाएँ। मेमा अब झोकिया छन् मान्छे, 7 पदमा के गरेका छन्, तब मैले मनमनमा सोचविचार गरेँ, अनि मैले भादारहरू र शासकहरूलाई हकाएँ र उनीहरूलाई भने, तिमीहरू एकछिन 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 है, कसलाई हप्का छन् नि मैले, शासकहरू हप्का छन्, थर्का छन् त्यो शासकहरूलाई, के भनेर थर्का छन्, तिमीहरू हरेकले आफ्नै भाइबाट ब्याज छौ कसरी? अहिले रोमी सिस्टरले भन्नु अस्ति निमेले भने होइनन् कि, त्यहाँ भने होइन त्यस्तो साधारण भाषा भने होइनन्, निमे त्यहाँ झोकिया छन् नि त 6 पदमा, राख्य छन् नि 6 पदमा, निमे 7 पदमा चाहिँ कसरी थर्का छन्, ए तिमीहरूले चाहिँ आफ्नै भाइबाट ब्याज लिन्छौ कसरी। अनि बल्ल 10 पदमा चाहिँ उनले भनेका छन् यस्तो ब्याज दिने काम बन्द गर, अहिले बन्द गर, तत्काल तुरन्त बन्द गर। अनि यो थर्काइसकेपछि निमेर राखेपछि बल्ल 13 पदमा पढ्नु, 13 पद 12 पद पढ्नु, 12 पद तब उनीहरूले भने, हामी ती ती थोकहरू फर्काइदिनेछौँ र तिनीहरूबाट अरू केही माग्ने छैनौँ, यसरी नै हामी तपाईँले भन्नुभए जस्तै गर्नेछौँ। तब मैले एकछिन है, यो 12 पदमा छ नि, इजरायलीहरूले त्यति सजिलै भने होइनन् कि, इजरायलीको पानी त हामीले पढिरहेको छौँ पहिल्यैदेखि, मोसालाई के भनेको थिए होइन, के भनेको थिए, के समय गरेको थियो हामीलाई थाहा छ, हामीले पढिरहेको थियौँ,
नियममा त्यो साँच्चैकै झुकिएको हुनुपर्छ क्या, एकदम रिसले चुर भएको हुनुपर्छ, शासकहरूलाई पनि मजाले हप्काएको हुनुपर्छ नियमले, रिफर्मर। अनि त्यसपछि बल्ल 12 पदमा नियमै त्यसरी झोकिएपछि अनि बल्ल 12 पदमा उनीहरूले भनेको हुन् कि यो कुरा, 12 पद पढ्नु त। तब उनीहरूले भने हामी तिर्खोकहरू फर्काइदिनेछौँ र तिमीहरूबाट अरू केही माग्ने छैन, त्यसरी नै हामी तपाईँले भन्नुभयो जस्तै गर्नेछौँ। तब मैले पुजारीहरूलाई बोलाएर उनीहरू यदि प्रतिज्ञा अनुसार गरौँ भनेर उनीहरूलाई शपथ खाना लगाए। शपथै खाना लगाएको छन् मसाले, के अरे नेमेले, सरी, शपथ खाना लगाएको छन्। कस्तो शपथ? 13 पद पढ्नु त। अनि मैले आफ्नो खास्टोको आचार चम्टिक्याएर भने यसरी नै परमेश्वरले यो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसलाई त्यसको घरबाट र त्यसको परिश्रमबाट चम्टिक्याइदिउ। यसरी नै यो चम्टिक्याइएको र रित्तो पारिदिनुहोस्। अनि एकछिन एकछिन है एकछिन, यो यो नियमले गरेको प्रतिज्ञाबाट के बुझ्नुहुन्छ, के भन्न खोज्यो नियमले? यसरी नै परमेश्वरले यो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसलाई त्यसको घरबाट र त्यसको परिश्रमबाट टकटकाइदिउन्, यसरी नै त्यो टकटकाइएको र रित्तो पारिएको, के भन्न खोज्यो अरे, के भन्न खोज्यो नियमले? सिस्टर मुना के भन्न खोज्यो भन्नु भन्नु त। यो त मैले बुझिनँ। तपाईँहरूले बाइबलको घटनालाई किन बुझ्नुहुन्न भन्दा नि, त्यसको परिवेशमा तपाईँ आफै जान्नु क्या, त्यो अवस्थामा त्यो ठाउँमा उभिनु पर्छ कि, अनि बल्ल बुझ्नुहुन्छ। त्यहाँ लेखेको जस्तै हप्का भनेपछि तपाईँको दिमागमा इमेजरी बन्नु पऱ्यो कि, नेहमिया रिसाइरहेछन् त्यहाँ, थर्काइरहेछन् त्यहाँ, यस्तोसम्म। त्यो एउटा सानो कुरा हो नि त, लेनदेनको कुरा त सानो हो नि त, त्यहाँ जुब्ली वर्ष खडा गर्न सकिन्थ्यो होला, जुब्ली वर्षले आफैले बाँच्थ्यो होला, तर नेहमियाले त्यहाँ के गरेछन्, शपथ खाछन्, त्यो शपथ खाना कसलाई, पुजारीहरूलाई बोलाएर, पुजारीहरूलाई बोलाएर शपथ खान लाग्छन्। कसरी शपथ खाछन्? उसले आफ्नो खास्टोको आचल टकटकाएर भने, खास्टो भविष्यको खास्टो भनेको हामीले के बुझ्छौँ, शक्ति भन्ने बुझ्छौँ होइन, जस्तै एलियाको खास्टोमा शक्ति थियो, खास्टो टकटकाएर के भनेका छन्, यसरी नै परमेश्वरको प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसलाई, त्यसपछि डट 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 के भन्न खोजे हो नियमले यहाँ, ब्रदर जोएल? हजुर, ठ्याक्कै भनिहाल्यो दाजु, यो शपथले त, यो शपथ तपाईँले कसरी बुझ्नुहुन्छ कि, जस्तै टकटक्याइएको परिश्रमबाट टकटक्याइन् रित्तो पारियुन्, के भन्नु खोज्यो? साधारण कुरा छ त ब्रदर अमर, एकदम साधारण कुरा छ त्यो, यसले के निर्मल यो भन्नु खोजेको कुरा के हो भन्दा, यदि अब माफी प्रतिज्ञा गरिए जस्तै, सहमति भए जस्तै, ब्याज लिने काम जसले बन्द गर्दैन त्यो परिवारको घरको परिश्रम सबै टकटकिँदै जान्छ, अन्तिममा घरै रित्तो हुन्छ भन्नु खोजेको हो क्या, बुझ्नुभयो? यो मैले एक्जाम्पल दिन किन खोजेको भन्दा, पुरानो कुराहरूमा पनि हामी भेट्छौँ, नयाँ सृष्टिमा ब्याज भन्ने कुरा अमान्य हुन्छ, बुझ्नुभयो? यो ब्याज भन्ने कुरा चाहिँ अमान्य हुन्छ, जसलाई, जसले खुसी साथ दिन्छ उसैमा परमेश्वर प्रसन्न हुनुहुन्छ, अनि ब्याजको कुरा हामीले लगाउनु हुँदैन, तर भाइको अवस्था हेरिकन सामासम्म चाहिँ हामीले लिनुपर्छ, ताकि त्यो माग्ने भाइ पनि अरू कुनै पनि कुरामा ऋणी नभएको होस्। आजको वचन अध्ययनमा परमेश्वरले नै आशिष थपिदिनु भएको होस्। ल, तपाईँहरूको केही नबुझ्नु भएको कुरा छ भने सोध्न सक्नुहुन्छ। त्यही छ, मैले तपाईँहरूलाई नेपालीमा पनि सेन्टेन्स सेन्टेन्स भनिरहेको छु है, यो किन हो भन्दाखेरि, अब सुरु सुरुमा हामी जति, हामीसँग जति पनि नेपाली ट्रान्सलेसन छ नि, तपाईँहरू अब फेमिलियर हुनु के,
इङ्ग्लिस पनि हेर्नुपर्छ, नेपाली पनि हेर्नुपर्छ, अनि पास्टर रसेलले कसरी लेख्नु हुँदो रहेछ भन्ने कुरा बुझ्दै जानुपर्छ। अब सजिलै बुझिँदैन पास्टर रसेलले लेखेको कुरा है। ल अब केही छ भने चित्त नबुझेको अथवा नबुझ्नु भएको केही छ भने सोध्न सक्नुहुन्छ। ब्रदर जोएलको छैन भन्नुभयो होइन, यता ब्रदर अमर, यता सिस्टर रोमी, सिस्टर मुना। मलाई चाहिँ यो भाइ भाइहरू बिच हुने यो लेनदेन भयो नि त, यो हामीले लास्ट प्याराग्राफमा पढ्यौँ नि, यो त दुईवटा नयाँ सृष्टि बिच हुने लेनदेन हो नि है। नयाँ सृष्टि बीच पनि हुनसक्छ अथवा नयाँ सृष्टि र अरू कुनै अन्य जाति बीच पनि हुनसक्छ। ए हस् ल थ्याङ्क यू। नयाँ सृष्टि, ल नयाँ सृष्टिको पेरिफेरीमा राख्यो भने तपाईँले के कुरा बुझ्नु भएन? ल जस्तै मानौ नयाँ सृष्टि बीचमै भयो भने चाहिँ के कुरा बुझ्नु भएन त्यो प्याराग्राफले भन्न खोजेको कुरा? होइन, मैले बुझ्न त बुझे तर यो चाहिँ नयाँ सृष्टिको सन्दर्भमा चाहिँ धेरै नै कन्सिडर भए जस्तो फिल भयो, अनि यो संसारमा चाहिँ संसारको मानिसहरूको लागि चाहिँ न अर्कै हो कि जस्तो लागेर चाहिँ मैले सोध्न थालेको। एक त तपाईँले के बुझ्नु भन्दा भोलुम न्यू क्रिएसन अन्य जातिहरूको निम्ति लेखिएकै होइन। बुझ्नु हुँदैछ, न्यू क्रिएसन बुकले हजुर भन्छ नयाँ सृष्टि है। अनि नयाँ यति बुझिसकेपछि 566 को थर्ड प्याराग्राफले चाहिँ लिने दिनेमा चाहिँ यहाँ नयाँ सृष्टि इन्भल्भ भएकै हुनुपर्छ के, अन्य जाति अन्य जाति बिचको लेनदेन होइन हो। कि त नयाँ सृष्टि नयाँ सृष्टि बिचमा हुनु पर्यो, कि चाहिँ नयाँ सृष्टि र अन्य जाति बिचमा हुनु पर्यो। नयाँ सृष्टि त्यहाँ इन्भल्भ हुनै पर्यो, नयाँ सृष्टि त्यसरी इन्भल्भ हुँदाखेरि नै यो इन्जङ्सन अथवा चाहिँ सल्लाह सुझाव हाम्रो पास्टर रसेलले दिनुभयो अन्य जातिहरूको, अन्य जाति अन्य जाति बिचमा लेनदेन हुने लेनदेनको विषयमा होइन हो। बुझ्नुभयो सिस्टर हुन? हजुर बुझे। ल ठिक छ, तपाईँले बुझ्नुभयो भनेपछि ल मानौ न नयाँ सृष्टि नयाँ सृष्टि दुवै नयाँ सृष्टिको बिचमा जस्तै अघि गोपाल र जोएल यो कुरा धेरैले बुझ्नु भएको छैन जस्तो मलाई लागिरहेको छ। ल सिस्टर मुनाले चाहिँ बुझ्नु भन्ने बुझ्नु भयो भन्नुभएको छ। ल किन होला त, ल भन्नु त, कुनै पनि कुरामा आशा नगरिकन दियो भनेपछि त्यहाँ फेरि सावा चाहिँ लियो भनेर किन भन्नुभएको छ? ल भन्नु त, सबैलाई एकचोटि बुझाउने कोसिस गरौँ, ल अरूहरूले पनि बुझ्नुहुन्छ कि। ल भन्नु त सिस्टम हुन, ट्राई यर बेस्ट। यो कुरो तपाईँहरूले बुझ्नु भएको छैन, मैले धेरैले बुझ्नु भएको छैन। किनभने किन त किनभने अब हामीले अब नयाँ सृष्टि भइसकेपछि त उधारो पनि त लिनु हुँदैन नि त, त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ केही अब मौखिक रूपमा भए नि अब सम्पत्ति केही अब धितोको रूपमा राखेर भए पनि केही समयको लागि चाहिँ त्यो ऋण लिने त्यस्तो गर्नुपर्छ भनेर भन्न खोजिएको। त्यस्तो गर्दा चाहिँ ऋण लिएको हुँदैन भन्ने हिसाबमा, किनभने हामी ऋणी पनि बन्नु हुँदैन नि त त्यसैले। बुझ्नु हुँदैछ ब्रदर अमर? एउटा कुरा के हामी के पनि विचार गर्नुपर्छ भन्दाखेरि अहिलेको जस्तै समस्या पास्टर रसेल जब उहाँले एक्लै सुरु गर्नुभयो नि, पास्टर रसेलको थोरै इतिहास हेर्ने हो भने हि वाज ब्लेस्ड विथ द ट्यालेन्ट अफ मनी के। तपाईँले पास्टर रसेलको चाहिँ इतिहास हेर्ने हो भने पास्टर रसेलको बुवा एकदमै ठुलो बिजनेसम्यान हो, त्यो बेलामा ठुलो बिजनेसम्यान हुनुहुन्थ्यो के। अनि पास्टर रसेल पनि अब उहाँको अंशपातकै कुरा गर्ने हो भने यदि अंश लिएर बिजनेस गर्नुभएको भए पास्टर रसेल अहिले बिल गेट्ससम्म हुनसक्ने मान्छे हो, व्यक्ति हो कि उहाँ। तर उहाँले ती सबै कुरा छोडेर प्रभु काममा समर्पित हुनुभयो। उहाँले आफूसँग भएको त्यो जुन एउटा ट्यालेन्ट छ पाउन्ड छ नि, उहाँको आफ्नो जति पनि चाहिँ भनौँ न बुवा पर्ने आफ्नो परिवारबाट पाउनुपर्ने भनौँ न जायज जता छ नि, उहाँले सबै प्रभु काममा खर्च गर्नुभएको थियो कि। त्यो अवस्थामा पनि उहाँले बिल्ड गर्नुभएको जुन एउटा बाइबल स्टुडेन्टको जमात थियो नि, त्यो जमातमा पनि यस्तो लेनदेनको समय समस्याहरू आएको थियो कि, पक्कै आएको हुनुपर्छ। उहाँको अनुभवले यो कुराहरू भने हो कि, उहाँले जब मण्डलीहरू खडा गर्नुभयो त्यो बेलामा इक्लेसियाहरू खडा गर्नुभयो नि, विधवाहरू थिए,
चुराहरू थिए, भाइको बिचमा लेनदेन भएको थियो कि त्यो बेलामा। पास्टर रसेलले आफ्नो आफ्नो जीवनकालमा आफ्नो पास्टरीय सेवकाइमा पास्टरमा नै आउने हो नि त सबै कुराहरू। अनि त्यो कुराहरू उहाँले आफैले चाहिँ भोग्नु भएको थियो कि, त्यो भनौँ न केसहरूलाई आफैले देख्नु भएको थियो, भोग्नु भएको थियो कि, त्यो कारणले गर्दा उहाँले यो कुराहरू लेख्नु भएको छ हामी नयाँ सृष्टिहरूलाई। बुझ्नु हुँदैछ? ल अब यति बुझिसकेपछि मलाई फेरि एकचोटि भनिदिनु त, तपाईँहरूले अलिक क्लियरली बुझ्नु भएको छ कि जस्तो लागेन क्या मलाई। ल कुनै पनि कुरामा ऋणी नहो भनेर चाहिँ भनिसकेपछि फेरि दिने मान्छेले कसरी सामा लिन सक्छ त? ब्रदर अमर, अब यही कुरामा आयो, अन्तिम कुरा हामीले पढाइ थियो, हामी नयाँ सृष्टि भइसकेपछि अब ऋणी हुनु हुँदैन, त्यस कारणले गर्दाखेरि अब ऋणी मान्छेलाई पनि यसो हेर्दाखेरि चाहिँ उहाँ पनि ऋणी नहोस् त्यो भन्नुभयो, उहाँ पनि ऋणी नहुन् भनेर चाहिँ अब सामा चाहिँ दिने कुरा चाहिँ गरिएको हो। भन्न बुझ्नु चाहिँ तपाईँहरूले बुझ्नु भएकै छ अलिअलि है, ठिक छ, अझै प्रश्न बुझ्नु भएको छैन क्या? मिस्टर रमिला भनिदिनु त। सिस्टर रुमी, अझै प्रश्न बनाइदिनु त। दिने कुरामा, दिने कुरा आइसक्यो, लेन्ड होपिङ फर नथिङ, केही पनि आशा नगरी देऊ भनिसकेपछि फेरि दिने मान्छेले लिने मान्छेबाट किन सामा लिन लिनुपर्छ के? जस्तै त्यो कुराहरूको अब बाउ मैले अघि हामीले पढ्दाखेरि चाहिँ एक भाग जतिको मात्रै अमाउन्ट हामीले लिएको हुन्छ भनेर भन्नु, एकछिन एकछिन है, एकछिन फेरि एकछिन भन्नु त। भन्नाले के भन्न खोजेको भन्दा त्यो चाहिँ अब हामीले बहुमूल्य नै सामानहरू प्राय राखिरहेको हुन्छ नि त आवश्यकता अनुसार हामीलाई पैसा दिँदाखेरि त, अनि त्यो कुराहरू रिटर्न लिनको लागि चाहिँ त्यो पे गर्नै परिहाल्छ, अनि त्यसरी पे गर्दाखेरि चाहिँ हामी त्यही नै भनेर ल मैले अन्तिममा एकचोटि भन्छु, तपाईँले राम्रोसँग सुन्नु होला, राम्रोसँग बुझ्ने पनि प्रयास गर्नु होला। एक्जाम्पलमै आउँदाखेरि ब्रदर गोपाल र चाहिँ ब्रदर जोएल दुइटै इमर्स भइसकेका नयाँ सृष्टिहरू उन्मानव भइसकेका छन्। वचनले दुईटा कुरा भन्छ के, एकातर्फ भन्यो कुनै पनि कुरामा ऋणी नहो, सुरुमा त भन्यो नि त कुनै पनि कुरामा ऋणी नहो भनेपछि त ऋणी नहुन त कसैले कसैसँग माग्नै हुँदैन, माग्नै हुँदैन भनेपछि वचनले फेरि किन दिने कुरा गर्छ त? फेरि वचनले अर्को ठाउँमा भन्छ कुनै पनि आशा नगरिन दियो। यो दुईटा आफैमा विवादास्पद वचन भएन? एकातर्फ भन्छ, एकातर्फ एउटा वचनले भन्छ कुनै पनि कुरामा ऋणी नहो, कुनै पनि कुरामा ऋणी नहो भनेपछि त माग्ने अवस्था आउँदैन नि त, माग्ने अवस्था नआएपछि दिने अवस्था पनि आउँदैन हो, हो कि होइन? अनि त्यस्तो दिने पनि अवस्था आउँदैन, माग्ने पनि अवस्था आउँदैन भनेपछि फेरि यहाँ अर्को वचन दोस्रो कोरिन्थी 9:7 लुका 6:34-35 यसो किसले भन्नुभएको छ, फेरि कुनै पनि आशा नगरी दियो। यहाँ त अलिकति विवादास्पद भयो नि त, वचनै विवादास्पद भयो नि त, होइन? यो वचनहरूले यसलाई हामीले कसरी ब्यालेन्समा हेर्नुपर्छ भन्ने कुरा हो के, कसरी ब्यालेन्समा हेर्नुपर्छ भन्दाखेरि अरू कुनै पनि कुरामा ऋणी नहो, तपाईँको 567 थर्ड प्याराग्राफको त्यस सेन्टेन्स हेर्नुभयो भने नि पास्टर रसेलले कस्तो मिलाएर लेख्नु भएको छ त्यो सेन्टेन्स। एक त अगाडि उहाँले पहिला धेरै व्याख्या गर्नुभयो, कुनै पनि कुरामा ऋणी हुने नै होइन भनेर व्याख्या गर्दै गर्दै लानुभयो, कुनै पनि कुरामा ऋणी ऋणी नहुनु भन्नुको अर्थ त कसैले कसैसँग माग्नु पनि हुँदैन, कसैले कसैसँग माग नमागेपछि दिने अवस्था पनि हुँदैन,
होइन, पहिला चाहिँ कुनै पनि कुरामा ऋणी नहो भन्ने कुरा चाहिँ व्याख्या गर्नुभयो के, अनि यही सन्दर्भमा उहाँले फेरि अर्को कुरा के जोड्नुभयो, अब केही पनि आशा नगरिकन दियो भनेपछि त दिँदाखेरि त कुनै पनि आशा नगरिकन दियो भनेपछि दिने मान्छेले सधैँभरि कुनै पनि आशा नगरिकन फ्याट फ्याट दिने हो कि त्यसरी बुझ्छन् कि त नयाँ सृष्टिले भनेर चाहिँ उहाँले अब एउटा एक्जाम्पल, पहिलो एक्जाम्पल के दिनुभयो भन्दाखेरि लिने दिने बिचमा यदि लिने मान्छेले अथवा माग्नु पर्ने मान्छेको अवस्थाको कारणले गर्दा क्षणिक मात्रै थियो अवस्था, उसको जायज यथा अचल थियो, तापनि हातमा इन्स्टेन्ट यदि चल्न सक्ने व्यवहार चलाउने नगदै छैन भने त्यस्तो अवस्थामा यदि उसले माग्छ र दिनेले पनि दिनुपर्ने अवस्था सहमति भयो भने दिनेले एउटा कुरा के बुझ्नुपर्छ भन्दा केही पनि आशा नगरिकन दिने त हो तर माग्नेको अवस्था अथवा जसलाई दिइन्छ उसको अवस्था हेरिकन यदि उसले केही जमानी राख्न सक्छ केही अचल छ भने दिने ब्रदर गोपालले मुखले भन्ने होइन, त्यो जोइलले नै जसले लिन्छ उसले आफैले बुझेर आफ्नो भाइलाई मुखले हुन्छ कि कसरी हुन्छ आश्वस्त तुलाउनु पर्छ, मेरो यो अवस्था छेडेको मसँग नभए होइन तिमीले देखा छौ मलाई अहिले तत्कालै खाँचो पर्यो भनेर आश्वस्त तुलाउनु पर्छ के, मुखले हुन्छ कि व्यवहारले हुन्छ, जमानी चाहिँ आश्वस्त तुलाउनु पर्छ। किन त्यसरी तुलाउनु पर्छ भन्दाखेरि जोएल जो मागिरहेछ उसले पनि अघिल्लो वचनलाई चाहिँ भुल्नु हुँदैन, त्यो वचनमा रहनुपर्छ के, यदि जोएलले त्यसरी आफूसँग हुँदा हुँदै अचल हुँदा हुँदै केही कुरा नदिकन फिर्ता नगरिकन लिन्छ भने चाहिँ जोएल आफै ऋणी भइसक्यो क्या, त्यहाँ जोएल आफै कुनै कुरामा ऋणी हुन्छ त्यो बेलामा, बुझ्नुभयो? त्यो दुईटा वचनलाई ब्यालेन्स गर्नको लागि उहाँले सुरुमा यो केस भन्नुभयो कि यो केस खडा गर्नुभयो। यस्तो केसमा चाहिँ अब अर्को केस छ, यो पछिको पछिल्लो प्याराग्राफ हेर्ने हो भने त्यो भाइसँग यदि भाइ दिदी बहिनी दाइ जेसुकै छ, यदि माग्नेसँग त्यस्तो अवस्था छैन, उसलाई साँच्चै खाँचो परेको पनि छ, फिर्ता गर्ने अवस्था छैन, जमानी छैन भने त्यस्तोमा चाहिँ हामीले एज अ गिफ्ट दिनुपर्छ। यो पहिला आएको भए तपाईँले अलिक बुझ्नुहुन्थ्यो कि होइन, यो पछि हामीले पढ्छौँ, तर अहिले चाहिँ के भयो भन्दाखेरि यदि माग्ने अथवा खाँचो परेकोसँग केही छ भने चाहिँ उसले आफैले विचारिकन बुझेर सामा चाहिँ फिर्ता गर्नुपर्छ, बुझ्नुभयो? ल, ब्याज त लिन पाइँदैन, जतिसुकै भए पनि ब्याजको कुरा अमान्य छ बाइबलीय धर्मशास्त्र अनुसार, ब्याज पटक्कै उहाँलाई मन पर्दैन, होइन, साहमा चाहिँ तिर्नु पर्छ, बस यति भन्न खोजे, बुझ्नुभयो? ल, अब केही सबै कुरो बुझ्नु भएको छ, केही बाँकी छ? मुनाले बुझ्नुभयो नि यसको एक्सप्लेनेसन व्याख्या, बुझ्नुभयो मुना? हजुर बुझे। अर्को चाहिँ फेरि यस्तो कुरा आयो भने तपाईँले एक्सप्लेन गर्नुपर्छ है, यो व्याख्या सम्झिराख्नु, मैले बारम्बार भनेको छु भोल्युमको रिपिटेसन हुँदैन, एकचोटि पढ्यो पढ्यो। ल, अब हामी अन्तिम प्रार्थनातिर जाउँ, केही प्रार्थनाको विषयहरू छ भने सेयर गर्न सक्नुहुन्छ। केही छ प्रार्थना? यता यो कुरा चाहिँ विशेषतः आन्टी माइजूले पनि बुझ्नुपर्छ, आन्टी माइजू बुझ्नु भएको छ तपाईँहरूले, तपाईँहरूको पनि यो व्यापार व्यवसाय जेसुकै छ लेनदेनको कुराहरूमा अब नयाँ सृष्टि भइसकेपछि यहाँ जस्तो कुराहरू भनिएको छ त्यो कुराहरूको अधीनमा रहेर लेनदेन गर्नुपर्छ है, बुझ्नु भएको छ आन्टी माइजू? लेनदेनको कुरामा हामी बाइबल स्टुडेन्टहरू धेरै सठिक छौँ। ल, आन्टी माइजूले नबुझ्नु भएको कुराहरू केही छ भने सोध्न सक्नुहुन्छ। माइजूले, ल त्यसो भने प्रार्थनाको विषयहरूतिर जाउँ, केही छ प्रार्थनाको विषय? विशेष त्यो हार्भेस्टको काममा थोरै रिभाइज गर्दाखेरि गोपालको च्याप्टर 14 पुगेको छ, स्पिड बढाउनु पर्छ, गोपाल छैन,
जोएलको च्याप्टर 40सम्म पुगेरेछ हो, हजुर मुनाको चाहिँ च्याप्टर 38 हो। 39 सक्यो, अपलोड गर्नुभएको छ ड्राइभमा? होइन गरेर चाहिँ सकेँ, अब अपलोड गर्छु। ल, अनि अर्को कुरा तपाईँहरूले भन्नु होला, भनिदिनु होला, कसले, अमर ब्रदर अथवा जोएलले भनिदिनु होला, मैले गोपाललाई एउटा जिम्मा दिए थिएँ, भोलुम भन्छ जति पनि हाम्रो यो बुधबार र शनिबार एटेन्डेन्स गर्नुपर्ने अनलाइनमा, मैले जोएल के अरे गोपाललाई भनेको थिएँ, गरेको छैन। आजसम्मको त मैले गरिदिएको छु, अबदेखि उसो गोपालले गर्नुपर्छ, उसलाई सम्झाइदिनु होला है। ल, अब प्रार्थनाको विषयतिर केही छ भने भन्न सक्नुहुन्छ, प्रार्थनाको विषय अन्तिमा केही छ? कहिलेदेखि कहिलेदेखि आन्टी, कहिलेदेखि? अस्ति शनिबार धेरै रिङ्गटा लागेर शनिबार गएर बजार आउँछु, हुन्छ। मैले आफैले यसो आएर विचार्दाखेरि तपाईँले धेरै धपडी लिने होइन है आन्टी, मैले आफैले विचारेको छु, तपाईँले जानी बुझेको नै त्यसरी धपडी लिने होइन। ल, टाउको दुखिरहेछ, ज्वरो आइरहेछ, रिङ्गटा लागिरहेछ है, यसको निम्ति हामी प्रार्थना गर्छौँ। यता माइजूको माइजूको केही छ? यता छैन, जोएलको? यस्तो छैन दाजु, अरू त्यही सबै स्टडीकै कुराहरूको लागि मात्रै हो। जोएल स्टडीमा धेरै अगाडि त बढेको हो, बढी पनि रहेछ, बुझी पनि रहेछ, अलि अझै अझै समयहरू निकाल्नु है जोएल। इङ्ग्लिसहरूमा पनि वृद्धि भइरहेछ, इङ्ग्लिस किताबहरू पनि पढ्ने, नेपाली पनि रेफर गर्ने है त। हजुर यो त ब्रदर अमर, हजुर ओके। यता सिस्टर रोमी, त्यस्तो यता सिस्टर मुना, केही नै छैन। हुन्छ आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद नदिन सक्दैनौँ, तपाईँ विधिहरूको परमेश्वर हुनुहुन्छ, तपाईँ नियम कानुनहरूको परमेश्वर हुनुहुन्छ, तपाईँ अर्डरको परमेश्वर हुनुहुन्छ, तपाईँले गर्ने हरेक कुराहरू हामीले सुरुदेखि नै हेऱ्यौँ भने, सृष्टिको पालादेखि हेऱ्यौँ भने तपाईँ गडबडको परमेश्वर हुनुहुन्न। हामीले उत्पत्तिको पुस्तकबाटै थाहा गर्छौँ, मान्छेलाई बनाउनु भन्दा पहिला चाहिँ उहाँले मान्छेलाई चाहिने हावा पानी घाम जुन सबै बनाउनु भयो, अनि मात्र मान्छे बनाउनु भयो। तपाईँ विधिको परमेश्वर हुनुहुन्छ, तपाईँ नियमको परमेश्वर हुनुहुन्छ, तपाईँ आफैले बनाउनु भएको नियमबाट एक क्षण पनि माथि उठ्नु भएको थिएन, त्यसलाई नाग्नु भएन। आदमलाई जब तपाईँले भन्नुभयो जुन दिन तिमी खान्छौ तिमी मर्ने छौ, साँच्चै त्यो बेलादेखि आदम र आदमको गोदमा भएका हामी मानव जाति मर्दै मर्दैछौँ के, मर्दैछौँ हामी। उहाँको त्यो डिभाइन सेन्टेन्स, उहाँले राख्नु भएको नियम विधिबाट हामी उम्किएकै छैनौँ, कसैले उम्काउनै सक्दैन। त्यसै कारणले त तपाईँले आफ्नो पुत्रलाई पठाउनु भयो मानव शरीरमा, मान्छेको लागि मानिसलाई नै पठाउनु भयो, शरीरमा नै पापको दण्ड दिनुभयो, ताकि जो हामी यीशुमा विश्वास गर्छौँ अनि यीशु मार्फत तपाईँ कहाँ आउँछौँ हामी बचाइन सक्छौँ। परमेश्वर, हामी अचम्मित हुन्छौँ जब तपाईँले लेवीको पुस्तकमा, व्यवस्थाको पुस्तकमा कति सानो भन्दा सानो सानो कुराहरूको नियम राखिदिनु भएको छ। तपाईँले भन्नुहुन्छ खुर चिरेको जनावरहरू नखाओ, उल्लु पछुहरू नखाओ, तपाईँले त 3,000 वर्ष पहिले त्यस्तो कुराहरू जान्नुहुन्थ्यो, जुन कुरा अहिले विज्ञानले प्रमाणित गर्छ। तपाईँले त्यति बेलै भन्नुभएको थियो खुट्टा चिरेको यस्तो यस्तो जनावरहरू चाहिँ नखाओ,
किन भन्दा त्यो जनावरलाई बनाउने मान्छेलाई पनि बनाउने तपाईँ नै हुनुहुन्छ, तपाईँलाई थाहा थियो। मान्छे विज्ञानको कारणले धेरै चाहिँ टाउको ठुलो बनायो। हामीले हेर्छौँ भने कोभिडको भित्री गुदी एकतर्फ हेर्ने हो भने त्यस्तै जनावरहरू खाएर फिजिएको भन्ने हल्ला थियो। परमेश्वर, हामी जब बाइबललाई गहन रूपमा अध्ययन गर्छौँ, भित्री भित्री गुदा कुरा गुदी खोज्छौँ नि परमेश्वर, त्यहाँ साँच्चै कस्तो रहस्य कुराहरू, विधिका कुराहरू तपाईँले राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेषतः नयाँ सृष्टिको लागि तपाईँको पुत्र येशू ख्रीष्टद्वारा भनिएका डार्क सेइङहरू, दृष्टान्तहरू, त्यो समय सन्दर्भमा जब उहाँले त्यो बोली बोल्नुहुन्थ्यो, वरिपरि भएका अरू मान्छेले चाहिँ बुझ्नै सक्थेन, तर इन्डिरेक्टली उहाँले चेलाहरूको लागि मात्रै त्यो कुराहरू एड्रेस गर्नुभएको थियो। चेलाहरूले फगत त्यो कुराहरू बुझेनन्, धेरै जीवनकालमा आफ्नो अनुभवहरूमा पछि पछिका समयहरूमा बुझे, केही हदसम्म बुझे, तर हामीलाई, हामी विशेष नयाँ सृष्टि सुसमाचारीको फसलको अन्तिम समय कालमा हामी जिएका नयाँ सृष्टिलाई चाहिँ तपाईँले आफ्नो दासलाई खटाउनु भयो, पास्टर चार्ल्स टेज रजेल, जसले ती वचनहरूलाई तोड्नु भएको छ। त्यो वचनले भन्न खोजेको कुरो ठेट राखे के हो त, हामीले ती कुराहरू सित्तैमा खाँदैछौँ, त्यो भोज हामीले खाँदैछौँ, त्यो आत्मिक मनमा हामीले पाइरहेका छौँ। विशेषतः यो किताबहरू हामीले त्यसै चाहिँ पाएका छौँ जुन चाहिँ यहाँ नेपालभरि पाइँदैन। हामीले यसलाई हलुको सम्झिनुहुन्न, जब हाम्रो मुक्ति झन् झन् नजिक छ, हामीले त्यही वचनले भनेका कुराहरू झन् गहिरी अध्ययन गर्नुपर्छ। अहिलेको चर्चियानिटीमा हेर्ने हो भने त त्यो वचन तोडमोड गरिएको छ, एउटाले एउटा कुरा भन्छ, दस थरी मान्छेको दस थरी कुराहरू हुन्छ। परमेश्वर त्यो वचनले भनेको कुरा के रहेछ, ठेट कुरा, तपाईँले एनोइन्ट गर्नुभएको, खटाउनु भएको, साइडमा छेउमा मसिदानीले भरिएका हिजेकेले जसरी दर्शन देखे, ती दास जसले आफूमा भएको हरेक ट्यालेन्ट 100% तपाईँको सेवामा खटिए, खटाउनु भयो, लगाउनु भयो, इन्भेस्ट गर्नुभयो, जसले आफ्नै श्रीमतीले चाहिँ नाना माथि चाहिँ मुद्दा लगाउँदाखेरि पनि लटखडाउनु भएन, अन्तिम समयसम्म आफ्नो दौड पुरा गर्नुभयो। हो यो संसारको मान्छेहरूले, चर्चियानिटीले, डक्टर्स अफ डिभिनिटीले उहाँलाई चिन्दैन, हो उहाँ लाइमलाइटमा आउनु भएन, हो उहाँको चाहिँ वचनहरू किताबहरू जलाइन खोजियो, दबाउन खोजियो, उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ धेरै तल गाड्न खोजियो, तर आज हामीले त्यो कुराहरूको मर्मलाई बल्ल बुझेका छौँ। उहाँलाई जेहोवा विटनेसको किन धब्दा उडाइन खोजियो, मास्क लगाउन खोजियो भन्ने कुरा आज हामीले बुझ्दैछौँ। कारण उहाँले साँच्चै आफ्नो जीवन अनुभवबाट पनि सत्यता चाहिँ पाउनु भएको छ। हामी अझै सेभेन्थ मेसेन्जरले लेख्नु भएको कुराहरूमा अझै गहिरिन सकौँ, मग्न हुन सकौँ, त्यहाँ लेखिएका सेन्टेन्सहरू कस्तो तरिकाले लेखिएका छन्। हो आज सुरु सुरुको दिनहरूमा त्यो हलुका लाग्न सक्छन्, तर आफै पनि त्यो नयाँ नयाँ सृष्टि वृद्धि हुँदै गर्दाखेरि, न्यारोवे जोर्नीमा हिँड्दै गर्दाखेरि, जब हामी न्यारोवे जोर्नीमा हिँड्छौँ, गेत्समनीको बगैँचा नजिक आउँछौँ, हाम्रो लालसारलाई जब त्यो क्रुसमा टङ्गाउनु पर्ने अवस्थामा आउँछ, तब हामीले आफ्नै दाजुभाइहरूबाट सान्त्वना पाउँदैनौँ। जब हामी उहाँको पुस्तक पढ्छौँ, उहाँले भनेका कुराहरूबाट हामीमा त्यो फाउन्टेन पानी बग्न थाल्छ, हामी किताबहरूलाई अपनत्व लिन सकौँ। यी हलुका जोखिएका चाहिँ महाकाव्यहरू होइन, यी त सदियौँदेखि आगो कष्टहरूबाट सहेर अझै पनि जीवित रहेका वचनहरू, पुस्तकहरू हुन्। परमेश्वर, हामीले यसलाई अपनत्व लिन सक्यौँ, यी किताबहरूलाई हामीले चाहिँ अध्ययन गर्न सकौँ, गहिरिन सकौँ, अपनत्व लिन सकौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छ। जसरी आज हामीले थप कुराहरू हेरौँ, रोमी 13:8 व्याख्या, लुका 6:34-35 व्याख्या थप हेऱ्यौँ, हाम्रो बुझाइहरूमा अझै तपाईँले फराकिलो बनाइदिनु भएको छ, हामी प्रार्थना गर्छौँ। हाम्रो स्व अध्ययनमा पनि हामी घोरिएर अध्ययन गर्न हामीलाई चाहिँ चेष्टा मनसाय भोग प्यास दिनुभएको छ। यसो बिचले डाँडाको उपदेशमा भन्नुभयो, धन्य तिमीहरू धार्मिकताको निम्ति भोकाउनेहरू, कारण तिमीहरू तृप्त हुनेछ। प्रकाशको पुस्तकमा उहाँले भन्नुभयो आज, जसले तिमी भन्छौ तिमी धनी छौ, केही कुरा पनि खास छैन, तिमी त गरिब हौ, तिमीले चाहिँ त्यो मलम किन, आँखामा लगाउने मलम किन, हो साँच्चै धेरैको त्यो आत्मिक आँखाहरू बाँधिएको छ, बन्द गरिएको छ, चर्चियानिटीमा धेरैको आँखाहरू बन्द गरिएको छ, तर प्रभुको अनुग्रह र कृपाले आज हाम्रो आँखाहरू
समाजका आँखाहरू झन् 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 फराकिलो हुँदैछ, खोलिँदैछ, हामीले झन् धेरै कुराहरू बुझ्दैछौँ। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको पुत्र येशू ख्रीष्टलाई किन मान्छेकै रूपमा पठाउनु भयो भन्ने कुराको गुदी अझै हामीले बुझ्दैछौँ। परमेश्वर गाव्य प्रेमको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। जति पनि नभनिएका प्रार्थनाको विषयहरू छन् तपाईँ जान्नुहुन्छ, अन्तर्यामी अन्तर्ज्ञानी परमेश्वर, जसले जसलाई बाइबलमा यसरी उद्धृत गरिएको छ, माग्नु भन्नुभन्दा पहिल्यै जान्नुहुने। अहिले संसारका मान्छेहरूलाई, संसारका बुवा आमालाई पनि कति कुराहरू माग्दाहरू भन्नुपर्छ, कति कुराहरू हाम्रो आवश्यकता बुझ्दा बुझाउँदा भन्नुपर्छ, अनुरोध गर्नुपर्छ, अनेक कुराहरू गर्नुपर्छ। तर तपाईँ हाम्रो स्वर्गमा यस्तो एउटा पिता हुनुहुन्छ, हामीले माग्नु भन्नुभन्दा पहिल्यै तपाईँ बुझ्नुहुन्छ। कस्तो अनौठो कुरा, कस्तो अनौठो परमेश्वर पिता तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हाम्रो हरेक आवश्यकता तपाईँ पूर्ति गर्नुहुन्छ। हामी त्यो वचनलाई एक्लिमिटाइज गर्छ, त्यो वचनलाई एसिमिलेट गर्नु छ हाम्रो जीवनमा। फिलिपी 4:19 भनिएको छ, तिम्रो हरेक खाँचोहरू, लग्जरीको कुरा होइन, तर हाम्रो खाँचो आवश्यकताहरू यस क्रिस्टमा पुरा गरिन्छ। हामीले यसो क्रिस्टलाई कसरी देख्छौँ, कसरी बुझ्छौँ, साँच्चै सोच्नु कुरा छ। धेरै चर्चियानिटीका मान्छेहरूले यसो क्रिस्टलाई खालि क्रुसमा टाँगिनु भएको, अनि अझ अझ धेरै भयो भने बिर्तनु भएको कुरा मात्रै बुझ्छन्। पिता परम पिता पवित्र 3-in-1 एउटा चाहिँ ग्यारेजमै ल्याएर पनि हुन्छ, र पनि हामी त्यसरी बुझेका छैनौँ। यीशु ख्रीष्ट मानव शरीरमा आउनुभन्दा पहिल्यै हुनुहुन्थ्यो, स्वर्गदूतहरूमा आधिपत्य जुमाएर बस्नुभएको धनी हुनुहुन्थ्यो, उहाँ मानव शरीरमा आउनुभयो, धेरै गरिब हुनुभयो ताकि उहाँको गरिबीद्वारा हामी धनी सकौँ। हामी संसारिक कोणबाट हेर्ने हो भने आजका भाइ बहिनीहरू धनी परिवारका घरानाका एउटै छोरा देख्यो भने कति लालायित हुन्छन्, त्यो परिवार घरानासँग जोडिन कति लालायित हुन्छन्। साँच्चै यीशु ख्रीष्ट तपाईँ पनि त स्वर्गीय घरानाको एउटै जन्माइएको छोरा हुनुहुन्छ, जससँग स्वर्गमा कहिल्यै नाश नहुने सम्पत्तिहरू छन्। हामी ती एकलौटे छोरा, स्वर्गीय घरानाका परमेश्वर बुवाले नै जन्माउनु भयो, एकलौटे छोराका दुलहीहरू हुन बोलाइएका छौँ परमेश्वर बुवा। हामी त्यसरी नै लालायित हुनुपर्छ। संसारका भाइ, संसारका बहिनीहरू, दिदीहरू, एउटै छोरा घरानाका एउटै एकलौटे छोराको भागीदार हुन जति लालायित हुन्छन्, हामी त्यसरी नै तपाईँको पुत्रको दुलहीहरू हुन लालायित हुन सक्नु परमेश्वर। हो, हाम्रो अगाडि कुरा यो पृथ्वीमा रहँदा हामीले यो पृथ्वीको वरिपरिको कुरा मात्र देख्छौँ, तर पावलले लेख्छन् जसले संसारको यस जीवनको निम्ति मात्रै आशा गर्छ त्यो अविश्वासी भन्दा पनि झन् पतित हुन्छ, पतित हो, त्यसँग आशा छैन। त्यसै कारणले त पावलले लेख्छन् हाम्रो आशा र विश्वास नदेखिएका कुराहरूको दृढ भरोसा। हामी अझै त्यो कुराहरूमा दृढ भरोसा जमाउन सकौँ। साँच्चै 1000 वर्षको राज्य हुन्छ यो संसारमा, साँच्चै हामी यौनले लेखेको जस्तो, उहाँ जस्तै प्रकृतिमा उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी देख्नेछौँ, हामी त्यो कुराहरूमा अझै दृढ भरोसा राख्न सकौँ। हाम्रो अवस्था जेसुकै हुन्, यी परिस्थितिहरूको बाहिर हामीले ती माथिका कुराहरूलाई देख्न सकौँ परमेश्वर पावलले त्यही कारणले लेख्छ। हो, हाम्रो बाहिरी शरीर नाश हुँदैछ, तर हाम्रो भित्री मनुष्यता झन् झन् बलियो हुँदैछ। हाम्रो त्यो भित्री नयाँ सृष्टिलाई बढाउन सकौँ, हुर्काउन सकौँ, त्यसलाई खुवाउन सकौँ परमेश्वर। त्यसलाई मिसक्यारेज हुन दिने होइन, त्यसलाई पालन पोषण गर्न सकौँ। तपाईँको वचनले नै त्यो कुराहरूलाई, नयाँ सृष्टिलाई हामीले बढाउन सकौँ परमेश्वर। हामी धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो परमेश्वर पिताको प्रेम, प्रभुको अनुग्रह र पवित्र आत्माको संगति अहिले अनि सदा सर्वदा हामी सबैसँग रहनु भएको छ। आमेन। हुन्छ, जयमसी, हामी अर्को हप्ता भेटौँ है। हुन्छ।